सो के हुन्छ भने कुनै पनि नेटवर्क हामीले सेटअप गरिन्छ फिजिकली ल बुझ्नु भयो नि यहाँ पनि फिजिकली हामीले नेटवर्कहरू सेटअप गर्नको लागि हाम्रो गाह्रो भएन डिफ्रेन्ट नेटवर्क छ भने राउटर राख्नु पर्दो रहेछ सेक्युरिटी चाहियो भने फायरवल राख्नु पर्दो रहेछ होइन अब एसएस लेयरमा होस्टहरू चाहियो होस्ट भनेको चाहिँ कस्तो डिभाइस जहाँ बसेर हामी काम गरिन्छ अब केही कुराहरू जस्तै सर्भरहरू क्रिएट गर्नु पर्यो केही इन्डिभिजुअली सर्भिस प्रोभाइड गर्नु पर्यो वा डाटाबेस सर्भर हुनसक्छ तपाईँको होइन सरी मेलहरू सेयर गर्नको लागि मेल सर्भर हुनसक्छ होइन त्यस पछाडि तपाईँको के हुनसक्छ वेब सर्भरहरू हुनसक्छ डिएससिपी सर्भरहरू हुनसक्छ यसरी भेरियस तपाईँले अब सर्भरहरू क्रिएट गर्दा पनि भयो अनि त्यस पछाडि कनेक्सन गर्नको लागि फर द प्रोपर म्यानेजमेन्ट प्लस कनेक्सनको लागि स्विच राख्दाखेरि भयो होइन सो यु केम टु नो द्याट अनि वायरलेसको लागि एसएस पोइन्टहरू भयो त्यसलाई कन्ट्रोल गर्नको लागि डब्लुएलसीहरू भयो सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ डिभाइसेसहरू चाहिँ हामीले के गर्न सक्यो युज गर्न सक्यो त्यो पनि प्रोपरली के भन्छ सेटअप गर्न सकिन्छ कि लेट मी जस्ट क्रिएट अ सिम्पल वान ओके भनेपछि के गर्यो भन्दाखेरि एउटा लेनै मात्रै बनाउँ न हामीले लेनै मात्रै बनाउँदा पनि भयो होइन वे नै मात्रै भन्दा पनि भयो हाउएभर यु वान्ट टु नोटिस इट ल जसरी भन्न मन लाग्छ त्यसरी हामीले क्याटेगोराइजेसन गर्दाखेरि भयो सो राइट नाउ दिस इज माई वान अफ द स्विच and I have the sum of the devices ना के छ तपाईको sum of the devices डिभाइस प्रोपरली राखेर मात्रै हुँदैन ल बुझ्नु भयो भने प्रोपरली कनेक्सन त गरेला नेटवर्किङ केबल पनि हामीलाई थाहा छ भनेपछि प्रोपर नेटवर्किङ केबलहरू हामीले युज गरेला अब त्यो स्ट्यान्डर्डिटी अनुसार नै हामी जाउँला त्यो पनि प्रब्लम भएन होइन भनेपछि वी क्यान मेक द प्रोपर कनेक्सन एट एनी कस्ट के जसरी पनि हामीले प्रोपर कनेक्सन चाहिँ बनाउन सकिन्छ फाइबर चाहिएको ठाउँमा फाइबर नै युज गर्ने कपर केबल चाहिएको ठाउँमा कपर केबल युज गर्ने कनेक्सन गर्न गाह्रो भएन ल हामीलाई एउटा फिजिकल जुन सेटअप छ त्यो पनि प्रोपर सेटअप गर्न सकिन्छ एज पर आवर रिक्वायरमेन्ट अनुसार हामीले हो त्यसमा प्लस त्यसमा के पनि देखियो भन्दाखेरि वी क्यान क्लियरली सी द्याट यो प्रत्येक डिभाइसको एक एकवटा के हुन्छ तपाईँको फिजिकल एड्रेस पनि हुन्छ कि बुझ्नु नि एबिसिडी भने मैले बट नर्मली अब यो त हुँदैन हामीलाई थाहा छ होइन के हुन्छ तपाईँको एउटा 48 बिटको म्याक एड्रेस हुन्छ त्यो पनि थाहा छ बट दिस इज जस्ट सिम्पल सो स्विच मैले कनेक्ट गर्नु पर्यो त्यो पनि कनेक्ट गरेँ ओके एउटा लेन नेटवर्क मैले सेटअप गरेँ एउटा के भयो तपाईँको लेन जसलाई प्राइभेट नेटवर्क भनेर पनि भन्ने गरिन्छ इन्ट्रा नेटवर्क जस्तो पनि हुन्छ सो एउटा लेन कनेक्ट गर्नु पर्थ्यो त्यो पनि कनेक्ट गरेँ अब मलाई के भन्छ मलाई इन्टरनेट कनेक्सन चाहिएको छ मलाई आइएसपीबाट भने त्यो पनि कनेक्सन गरौँला होइन इस्यु त भएन नि त कनेक्सन गर्न त इस्यु भएन जस्तै यहाँनिर तपाईँको के छ दिस इज योर वान अफ द आइएसपी एउटा के छ तपाईँको कुनै पनि आइएसपी छ मानौ यो के छ तपाईँको वर्ल्ड लिङ्क छ फर इक्जाम्पल अब वर्ल्ड लिङ्कले अब इन्डियाको एयरटेल वर्ल्ड लिङ्क ल्याएको होला काहीँ न काहीँ जसरी भए पनि उनीहरू कनेक्टेड छ हामीलाई त्यो इस्यु भएन ल कनेक्टेड छ तपाईँले यहाँनिर डाउटिङ गर्नुपर्ने रुटहरू क्रिएट गर्नुपर्ने त्यो सबै नै छ कि प्रोपर एभ्रिथिङ इज राइट बट अब रुटहरू क्रिएट गर्ने त्यतिकै हुँदैन फेरि भनेपछि अब फिजिकल कनेक्टिभिटी भएर मात्रै भएन कि फिजिकल कनेक्टिभिटी भएर यहाँको डिभाइसले तपाईँको बाहिर इन्टरनल कतै पनि गएर कम्युनिकेट गर्न सक्छ त यहाँनिर के रहेछ तपाईँको मानौ यहाँ google.com छ या मैले भने एउटा एड्रेस छ तपाईँको एडट भन्ने एड्रेस छ र यो के रहेछ तपाईँको google.com छ फर इक्जाम्पल है नो इस्यु जस्ट फर द इक्जाम्पल मात्रै भनेपछि यस्तो कनेक्सन छ तपाईँको प्रोपर कनेक्सन छ चाहिने जति डिभाइस युज गर्नुभएको छ फाइबर चाहिने ठाउँमा फाइबर इथरनेट केबल चाहिने ठाउँमा इथरनेट केबल डिभाइसहरू चाहिने ठाउँमा डिभाइसेस स्विच राख्नुपर्ने स्विच राउटर चाहियो राउटर फायरवल पनि राख्दा पनि भयो सो एउटा प्रोपर फिजिकल सेटअप गर्नु भएको छ तर यो प्रोपर फिजिकल सेटअप भएर मात्रै हाम्रो के हुँदैन कम्युनिकेसन भइदिँदैन ल दे क्यानट मेक द कम्युनिकेसन सो कम्युनिकेसन गर्नको लागि हामीलाई चाहिन्छ लोजिकल एड्रेस चाहिन्छ ल बुझ्नु मैले फिजिकल एड्रेसिङ भएर मात्रै पनि भएन हामीलाई लोजिकल एड्रेसिङ चाहिन्छ र त्यो लोजिकल एड्रेसिङलाई हामी के भन्छौँ आइपी भनेर भन्छौँ ल पहिला तपाईँको नेटवर्क प्रोटोकल्सहरू सम अफ द नेटवर्क प्रोटोकलहरू डेभलप गरेको थियो त्यो भनेको चाहिँ तपाईँको नेटवर्क प्रोटोकल्सहरू भन्छ पछि गएर हामी पढ्छौँ पढ्न त डन्ट वरी फर द्याट होइन त्यसको बारेमा हामी गर्छौँ तर आइपी भयो अनि त्यस पछाडि भयो तपाईँको आइपिएक्स भन्छ त्यस पछाडि टेकनेट भन्छ एप्पल डग भन्छ
तपाईको थुप्रै किसिमका नेटवर्क प्रोटोकलहरू निकालिएको छ। यति मात्रै होइन, अरू पनि छ होइन। यो चाहिँ मैले अलिकति भने भनेपछि यति तपाईँको के निस्क्यो त नेटवर्क प्रोटोकल्सहरू निस्क्यो कि नेटवर्क प्रोटोकल भनेको के हो भने प्रोटोकल इज अ रुल द्याट डिफाइन्स यु हाउ टु मेक द कम्युनिकेसन्स द्याट डिफाइन्स यु द वे अफ कम्युनिकेसन। ल बुझ्नु मैले भनेपछि प्रोटोकल भनेको चाहिँ के हो भने एउटा रुल हो जसले के गर्छ तपाईँको कसरी कम्युनिकेसन गर्ने त यो एउटा डिभाइसदेखि अर्कोसँग। कम्युनिकेसन भनेको तपाईँको सिर्फ के भन्छ के मेसेज सेन्ड गर्नु पर्यो त्यो मात्रै कम्युनिकेसन होइन। कम्युनिकेसन भनेको कुनै फाइल सेयर गर्न सक्नुहुन्छ, कुनै पनि डाटाहरू तपाईँले एक आपसमा एक्सचेन्ज गर्न सक्नुहुन्छ होइन। त्यो जे पनि हुनसक्छ कि कम्युनिकेसनको मिडियम अथवा कम्युनिकेसनको तपाईँको जुन रिसोर्स हुन्छ एउटा अथवा तपाईँको पार्टिकुलर सर्भिस हुन्छ त्यो जे पनि हुनसक्छ। ल इट डजन्ट म्याटर। भनेपछि तपाईँले के गर्नु पर्यो कम्युनिकेसन गर्नु पर्यो भने त्यो कम्युनिकेसनलाई कसरी चाहिँ सक्सेस बनाउने त या भनौँ सर्भिस जुन हुन्छ कम्युनिकेसन भनेको पनि एक किसिमको सर्भिस भन्दा भयो नि त। त्यो सर्भिसलाई चाहिँ कसरी सक्सेस बनाउने त भन्दाखेरि यो होल तपाईँको जुन सेटअपहरूको कुरा फिजिकल एड्रेसिङको कुरा गऱ्यौँ त्यसले मात्रै के हुँदैन पोसिबल हुँदैन। तपाईँले के चाहिन्छ एउटा लोजिकल आइडेन्टिफिकेसन चाहिन्छ, लोजिकल एड्रेसिङ चाहिन्छ र त्यो लोजिकल एड्रेसिङ कसले दिन्छ तपाईँलाई आइपीले दिन्छ ल इन्टरनेट प्रोटोकलले। ओके सो हियर सम अफ द तपाईँको नेटवर्क प्रोटोकल्सहरू इन्ट्रोड्युस गर्यो तर इन्ट्रोड्युस गरे पनि पछि गएर हामीले युज गर्ने आइपिएक्स डेकनेट एप्पलटकहरू भन्छ त्यो आइबिएमहरूको हो ल। बुझ्नु भने कसको त्यो आइबिएमहरूको हो ल, त्यो आइबिएम एप्पलहरूको हो। तर पनि हामीले युज गर्ने भनेको चाहिँ वर्ल्ड वाइडभरि नै स्ट्यान्डर्डाइड। ओके उनीहरूको आफ्नो नेटवर्कमा युज गर्छ इस्यु भएन, तर त्योभन्दा बाहिर तपाईँको जुन अर्कै तपाईँको भेन्डरको नेटवर्कमा त्यसले फेरि सपोर्ट गर्दैन नि त। ओके सो द्याट इज द इस्यु कि किनभने हामीलाई त वी क्यानट से कि वर्ल्ड वाइडभरि एउटै मात्रै म्यानुफ्याक्चर कम्पनीको डिभाइस युज गरिन्छ त्यो त हुँदैन। अब कसैले तपाईँको यहाँनिर मानव माइक्रोटेक युज गरिरहेछ, कोरमा सिस्को युज गरिरहेछ, अर्कोमा जुनिपर युज गरिरहेछ, दे क्यान युज द डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेस एज पर दे वान्ट। ओके भनेपछि त्यो स्ट्यान्डर्डलाई फुलफिल गर्न र लोजिकल एड्रेसिङ दिन चाहिँ कसले मात्रै गर्छ आइपीले मात्रै गर्छ। सो द्याट्स वाइ वी आर नट गोइङ टु लर्न अबाउट द अदर, वी आर जस्ट गोइङ टु लर्न अबाउट द आइपी। ओके आइपीको बारेमा हामी स्टडी गर्छौँ। सो आइपी भनेको एउटा इन्टरनेट प्रोटोकल हो। आइपीको ओभरमा पनि अरू थुप्रै किसिमका सर्भिसहरू रन गर्छ। अहिले हामी त्यतातिर जाँदैनौँ किनभने हामी सर्भिस भन्दा पनि सबसे सुरुमा हामी के गर्दैछौँ सर्भिसलाई प्रोटोकल भनेर भन्छ ल, रिमेम्बर दिस होइन। त्यो प्रोटोकल भन्दा पनि हामी अहिले के भन्छौँ हाउ एड्रेस हेज बिन एजाइन कि कसरी एड्रेसहरू एजाइन गरिन्छ त्यो कुरा चाहिँ हामी के गर्दैछौँ अन्डरस्ट्यान्ड गर्न खोज्दैछौँ ल। सो भने पछाडि ओके सो भने पछाडि त्यो कसरी चाहिँ हुन्छ त भन्दाखेरि जस्तै मैले एउटा सिम्पल लेखेँ जुन हामीले युज टु भइरहेको छ देखिरहेको छ एड्रेसहरू होइन। समथिङ जे पनि हुनसक्छ 192.168.1 तपाईँको 102 गरे फर इक्जाम्पल मात्रै ल। यो एड्रेस हामीले सबैले नै अलमोस्ट के गरिरहेको छ देखिरहेको हो नि त, यही एड्रेस हुनुपर्छ भन्ने होइन, तर 192.168बाट स्टार्ट भएको चाहिँ म्याक्सिमम् हामीले देखिरहेको एड्रेसहरू हुन्छ कि केही न केही गर्दाखेरि। बुझ्नु भयो नि, नट इन्टेन्सनली मेबी फर दोज हु नो दिस होइन। के भन्छ जसलाई के भन्छ यसको बारेमा थाहा छ उहाँहरूलाई त सजिलै नै भइहाल्यो। ओके यो एड्रेस भनेको यस्तो हुन्छ यहाँ गएर हेर्नुपर्छ एन्ड एभ्रिथिङ, बट नट लाइक फर दोज हु डोन्ट नो अबाउट दिस होइन, जसलाई यो कुरा थाहा छैन भनेपछि के भयो तपाईँको यो चाहिँ वान अफ द जस्तो फर्मेट मात्रै हो। बुझ्नु भने सिम्पल अफ द एड्रेस भनेपछि यो जुन एड्रेस लेख्यो अब कहिलेकाहीँ अब अस्तिको टाउनमा जस्तै मैले के गरेँ भन्दाखेरि ओके मेरो हेर्दाखेरि पनि वाट यु क्यान सी इज द्याट मैले कमान्डमा गएँ के गर्नुपर्छ आइपी कन्फिग गर्ने ल, यसले आइपी एड्रेस देखाउँछ भनेपछि मेरो एड्रेस भनेको 171.1.1 छ, 10.1 छ, यो डिफ्रेन्ट डिफ्रेन्ट इन्टरफेस भएर त्यस्तो देखाएको होला, एउटै भयो भने देखाउँदैन। सो 10.100 छ भनेपछि यो सिम्पलमा त छ नि त 192.168 को समथिङ। अब यहाँ 10.100 किन लेखिरहनु होइन 1.102 लेखेँ मैले भनेपछि मैले इन्टरनल्ली हेर्दाखेरि यहाँ गएखेरि म ओपन नेटवर्क एन्ड सेयरिङ सेन्टरमा जान्छु, NCPA.cpl मा जाने इथरनेट ओके त्यहाँ आएको राइट क्लिक गर्छु प्रोपर्टिजमा गएँ म डिआरसीबाट आइपी दिएको छ। सो यसमा गएर मैले भनेपछि यहाँनिर हेर्छु भने मलाई फिजिकल्ली नै के देखाइरहेछ भन्दाखेरि एउटा 192.168 को एड्रेस देखाइरहेछ कि यु क्यान क्लियरली चेक इट आउट हो 192.168 को के गरिरहेछ तपाईँले एड्रेस देखाइरहेछ। अब सबनेट मार्क्स दिइरहेछ यसको बारेमा यसमा स्टडी गर्छौँ गेटवे अरे त्यस पछाडि भनेको डिएनएस अरे
डिएससिपी अरे सबैको बारेमा हामी स्टडी गर्छौँ ल, डोन्ट वरी फर द्याट। भनेपछि के छ तपाईँको यहाँनिर आइपिभीको एड्रेस त दिइरहेछ नि त होइन, 192.168बाट दिइरहेछ ल। फेरि मैले के गरेँ, ठिकै छ, नो इस्यु फर द्याट, आइपी एड्रेस छ भन्ने कुरा त भयो हामीलाई। त जब म केमा जान्छु, इन्टरनेटमा जान्छु। इन्टरनेट भने कि अब कुनै पनि मैले पब्लिकली जानु भने कि मैले इन्टरनेट चलाउनु हो नि त अहिलेको केसमा चाहिँ त्यहाँ गएँ, आई वान्ट टु चेक माई आइपी ल, वाट इज माई आइपी, सरी वाट इज माई के गरेँ मैले आइपी गरेर त्यतिखेर मलाई देखाइरहेछ समथिङ लाइक 103 समथिङ समथिङको रेन्जको देखाइरहेछ कि जुन म आफ्नो लेनमा बसेर हेर्दै, लेन भनेको के हो तपाईँको जहाँनिर वेयर वर्किङ लोकल एरिया नेटवर्कमा बसेर हेरेँ, मलाई समथिङ यो एड्रेस सो गर्यो होइन। जब म वेनमा थिएँ मलाई समथिङ देख्यो 103 डट, सपोज कपी गरेर गयो भने सब प्रब्लम होइन, 126 डट तपाईँको कति रहेछ, 204 डट कति छ तपाईँको 120 रहेछ फर इक्जाम्पल मात्रै, इट क्यान बी रेन्डम म्यानी अफ द नम्बर। सो यो फर्मेटमा के गरिरहेछ, सो गरिरहेछ कि। र यो चाहिँ मैले कतिखेर देख्न पाएँ भन्दाखेरि जब म पब्लिकली गएँ, पब्लिकली भनेको जब म वेनमा गएँ भनेपछि यो इन्टरनल नेटवर्कलाई हामीले नर्मली नोटिस चाहिँ के भन्छ तपाईँको प्राइभेट नेटवर्क भनेर भन्ने गरिन्छ ल। भनेपछि यो राउटरदेखि उताको जुन कनेक्सन छ तपाईँको, बुझ्नु भने यहाँदेखि उता तपाईँको जुन कनेक्सन हुन्छ फ्रम हियर टु हियर, यहाँदेखि इन्टरनल प्राइभेट हो, यहाँदेखि तपाईँको आउटसाइडतिर हामीले भन्ने गरिन्छ के भन्दा भयो नि त, पब्लिक भन्दा भयो नि त होइन। यहाँदेखि उता तपाईँको पब्लिक हो। फेरि तपाईँले यहाँनिर एउटा नेटवर्क बनाउनु भयो, त्यसको इन्टरनल आफ्नै छ पब्लिकमा। मैले एड्रेस लगाएँ, यसलाई प्राइभेट भन्छ, यसलाई पब्लिक भनेपछि यो भनेको तपाईँको प्राइभेट आइपी भन्दा पनि त भयो नि त एक किसिमले होइन। के भन्दा भयो तपाईँको प्राइभेट आइपी भन्दा पनि भयो, भन्न त पाइयो नि त। यसलाई तपाईँको पब्लिक आइपी भन्दा पनि भयो, पब्लिकमा युज गरेको भनेर पब्लिक युज गर्न भन्न त पाइयो नि त होइन। भनेपछि यसरी मैले नोटिस गरेँ। तर एउटै डिभाइस छ होइन, एउटै डिभाइस हो नि त यो तपाईँको सिङ्गल डिभाइसमा। जब इन्टरनल हेर्छौँ भने यो एड्रेस देखाउँछ, एक्सटर्नल हेर्छौँ भने यो देखाउँछ। भनेको जब हामी के भन्छ बाहिर जान खोज्छौँ, बाहिर जान खोज्छौँ भनेको केमा तपाईँको इन्टरनेटमा जान खोज्छौँ भने यो एड्रेस देखाउँछ, कति तपाईँको 192.168को देखाउँछ, सरी 103.126 देखाउँदो रहेछ बाहिर हेर्दाखेरि, भने इन्टरनल हेर्दाखेरि यो एड्रेस देखाउँछ कि। सो वाइ दिस इज गोना ह्यापनिङ, किन तपाईँको यो भइरहेछ त? एड्रेस त एउटै हो, डिभाइस एउटै हो, बाहिर जान पाउनु पर्थ्यो। यो डिभाइस बाहिर जान्छ भने त्यही आइडेन्टिफिकेसन भएर जानु पर्थ्यो। यहाँबाट राउटरमा गएपछि के तपाईँको के उनीहरूको के भन्छ फङ्सनै चेन्ज हुन्छ त, कि आइपी नै चेन्ज हुन्छ त अटोमेटिकली, बुझ्नुभयो नि। आइपी नै चेन्ज हुन्छ भने त सर्भिस चेन्ज हुन्छ भनेर पढेको हामीले अस्ति लास्ट टाइम। फेरि एउटै नेटवर्कमा मल्टिपल एड्रेस पनि दिन पाइन्छ। सो हाउ इट इज गोना वर्क, त्यो चाहिँ हामीले कसरी काम गरिरहेछ यो प्रोसेस भन्ने चाहिँ नेटमा पढ्छौँ पछि, डोन्ट वरी फर द्याट। तर अहिले चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ लेनमा किन त्यस्तो, वेनमा किन त्यस्तो, स्ट्रक्चर एउटै छ, वाइ के भन्छ तपाईँको फर्मेट किन त्यस्तो होइन, त्यो क्वेसनहरू रेज भइरहेछ नि त। सो लेट अस गो एन्ड सल्भ इट वान बाई वान ल। सो के गरौँ, वान बाई वान यसलाई सल्भ गरौँ ल। सबसे सुरुमा जाउँ, एउटा लोजिकल एड्रेसिङ भनेको तपाईँको आइपी एड्रेस हो कि। लोजिकल एड्रेसिङ इज योर आइपी एड्रेस। भनेपछि जुन तपाईँको आइपी एड्रेस छ, इन्टरनेट प्रोटोकल एड्रेस छ, फर्स्ट इस्यु ओके, जुन तपाईँको के छ तपाईँको इन्टरनेट प्रोटोकल एड्रेस छ, बुझ्नुभयो नि। के छ तपाईँको जुन तपाईँको इन्टरनेट प्रोटोकल एड्रेस छ, त्यो एड्रेसलाई फेरि फर्दर के गरिन्छ, दुईवटा क्याटेगोराइजेसन गरिन्छ, एउटा आइपिभी को, अर्को केमा तपाईँको आइपिभी6। आइपिभी6 तपाईँको कम्प्लिटली युजमा आइसकेको छैन, तर अपकमिङ फ्युचरको लागि एउटा नेक्स्ट तपाईँको इयरहरूको लागि चाहिँ आइपिभी4 एड्रेस के, सरी आइपिभी6 एड्रेस के हुन्छ, यो युजमा आउँछ ल। अब इट मे टेक सम इयर्स होइन, नाउ सम इयर्सहरू लाग्न सक्छ, तर के हुन्छ तपाईँको आइपिभी6 एड्रेसलाई रिकभर गर्छ ल। तर अहिले चाहिँ हामी केमा छौँ, आइपिभी4मा छौँ। भनेपछि हामीले पढ्ने चाहिँ के पढ्छौँ त त्यसलाई, आर यु टकिङ अबाउट द आइपिभी4 ओन्ली अर आइपिभी6 ओन्ली, वाट आर गोइङ टु लर्न भन्दा वी आर गोइङ टु लर्न द बोथ। के गर्छौँ हामी, दुइटै स्टडी गर्छौँ। तर सबसे सुरुमा हामी जाउँ आइपिभी4मा, किनभने वी सुड नो इट्स फिचर के। ओके, फर्स्ट अफ अल हामीले थाहा हुनु पऱ्यो नि त, वाट इज आइपिभी4 एड्रेस, कस्तो फर्मेट हुन्छ, के हुन्छ, डिभाइस के हो एन्ड एभ्रिथिङ। भनेपछि यो बेसिसमा हामी के गर्छौँ तपाईँको पहिला आइपिभी4 एड्रेसलाई कम्प्लिट गर्छौँ एन्ड देन विल मुभ टु द आइपिभी6 एड्रेस एन्ड सो अन। ओके,
सो लेट मी गो ओभर हियर भनेपछि आइपी एड्रेस जुन छ तपाईको ओके जुन तपाईको आइपी एड्रेस छ हिजो मैले तपाईहरुलाई के भन्छ लाइक नम्बर सिस्टमहरु हेर्नु होला भनेको थिएँ आइपी एड्रेस हुन्छ यो 32 बिटको एड्रेस हुन्छ नि यो 32 बिटको एड्रेस हुन्छ टोटली 32 बिट भनेको के हो तपाईको जम्मा 32 वटा तपाईको 11 हुनु हो त्यो भनेको 32 बिट हो नि त ओके भनेपछि जम्मा 32 बिटको हुन्छ तर यसलाई चारवटा सेगमेन्टमा डिभिजन गरिदिन्छ तपाईको 8 बिट फेरि डट 8 बिट डट 8 बिट डट 8 बिट लाइक दिस x डट x डट x डट x यो फर्मेटमा के गरिदिएको हुन्छ तपाईको सरी क्याटेगोराइजेसन गरिदिएको हुन्छ ल भनेपछि जुन तपाईको 32 बिट एड्रेस हुन्छ त्यसले 8 बिट 8 बिट 8 बिट 8 बिटमा हुन्छ र यो 192 डट फेरि 168 डट 1 डट 102 यो जुन डट दिनु पर्ने हुन्छ यो मेन्डेटरी हो ल in the IPv4 address this is mandatory because this is a structure we cannot make a change त भनेपछि यो तपाईको बाइ बिल्ट-इन स्ट्रक्चर हो यसलाई हामीले चेन्ज गर्न मिल्दैन ल ओके सो यो जुन IPv4 एड्रेस छ यसको म्यानेजमेन्ट कसले गर्छ त भन्दाखेरि यो सबै म्यानेजमेन्ट कसले गर्छ तपाईको INA ले गर्छ है इन्टरनेट एजाइन नम्बर अथोरिटी भन्छ ल बुझ्नु के भन्छ त्यस्ता पब्लिक अर्गनाइजेसनहरु छ जसले एक्टिभली काम गर्छ त्यो भनेको चाहिँ INA हो ल एउटै यही मात्रै होइन सबै इन्टरनेटको काम यसले गर्दैन ल आरपानेट भन्ने छ आइटिएफ भन्ने छ हैन IEEE भन्ने छ थुप्रै त्यस्ता तपाईको के छ पब्लिक अर्गनाइजेसन्सहरु छ जसले के गर्छ तपाईको एक्टिभली इन्टरनेटलाई अथवा नेटवर्किङलाई ओके कम्युनिकेसन सेक्टरमा के गरिरहेछ मेजर रोलहरु के भन्छ प्ले गरिरहेछ ल सो त्यसमा नजाम हामी पहिला यसमा जाम भनेपछि आइपी एड्रेसिङको म्यानेजमेन्ट जति पनि छ म्यानेजिङ जसले पनि गर्नुपर्छ त्यो कसले गर्छ तपाईको आयाले गर्छ ल सो लेट अस गो ओभर हियर देन भनेपछि यसमा जाम यो भनेको फर्मेट के हुँदो रहेछ x डट x डट x डट x त्यही भएर हामीले के गर्यो 192 फेरि डट 168 डट 1 डट 100 भनेपछि समहाउ यहाँ हेर्न सकिन्छ कहीँ 192 छ कहीँ 168 छ कहीँ 102 छ कहीँ 1 छ भनेपछि हाउ मच नम्बर वी क्यान डिजाइन के कतिसम्म दिन सकिन्छ भन्ने कुरा आउँछ ल 8 बिट भनेको के हो वी नो द 8 बिट नि त 8 बिट भनेको के हो 1 2 3 4 5 6 7 8 हैन यही हो नि त हैन 8 बिट भनेको यो 8 बिट अरे फेरि डट अरे फेरि तपाईको के छ अरे फेरि 8 बिट छ अरे भयो फेरि डट छ फेरि 8 बिट छ फेरि डट छ फेरि 8 बिट भनेपछि 8 बिट भनेको यति नै हो नि हैन दिस इज योर 8 बिट भनेपछि तपाईको यो भनेको स्टार्टिङ त 0 देखि हुन्छ नि त हरेक नम्बर सिस्टम कम्प्युटरको हरेक नम्बर सिस्टम तपाईले 2 भन्नुभयो भने उले के बुझ्छ 01 किन 01 बुझ्छ भनेको मतलब नट अन द डेसिमलमा फेरि 2 भनेको चाहिँ हैन दुईटा नम्बर भन्नु भने कम्प्युटर के हुन्छ स्टार्टिङ पोइन्ट देखि भन्नु पर्दा 0 अनि 1 हुन्छ कि दुईटा नम्बर हुन्छ ल किन कम्प्युटर हामीले अन्डरस्ट्यान्ड गर्ने 1 देखि बुझ्छौं कम्प्युटरले बुझ्छ 0 देखि भनेपछि इट स्टार्ट काउन्टिङ फ्रम द 0 ल उले के गर्छ तपाईको 0 देखि नै काउन्टिङ स्टार्ट गर्छ सो भनेपछि तपाईको के हुँदैछ सबैभन्दा लोएस्ट भ्यालु दिन सक्ने भनेको यो भ्यालु दिन सकिँदैछ अनि सबैभन्दा हाईएस्ट कति लेख्न सकिन्छ 1 2 3 4 5 6 7 8 8 कन्ट्रोल V कोलन बुझ्नु सबैभन्दा लोएस्ट लेख्न सक्ने 0 सबैभन्दा हाईएस्ट लेख्न सक्ने सबैमा 1 लेख्न सकिन्छ सो वी नो अबाउट बाइनरी फर्म सो बाइनरीमा तपाईको नम्बर कति हुन्छ हिजो मैले भनेको थिएँ बाइनरी जुन छ तपाईको बाइनरी नम्बर सिस्टम के भयो बाइनरी नम्बर सिस्टम जुन छ तपाईको बाइनरी नम्बर सिस्टममा कतिवटा नम्बर हुन्छ कि त 0 कि त 1 अरु नम्बर हुन्छ त यदि कसैले केही डाउट छ भने चाहिँ भन्नु होला ल यसमा तपाईको बाइनरी नम्बर सिस्टममा के हो कस्तो हो व्हाट अबाउट इट हैन कसरी फंक्सन एभ्रीथिङ ओके यु क्यान आस्क मी नो इश्यू ल यदि कसैलाई केही कन्फ्युजन छ भने चाहिँ अदरवाइज वी विल जस्ट स्किप दिस भनेपछि बाइनरी नम्बर सिस्टममा तपाईको दुईटै मात्रै नम्बर हुन्छ कि त 0 कि त 1 लोएस्ट 0 हाईएस्ट कति 1 डेसिमल नम्बर सिस्टममा के हुन्छ तपाईको जस्तै डेसिमलमा जाने भने जम्मा कतिवटा हुन्छ सबै लेख्दा पनि भयो 1 2 3 4 5 6 7 8 9 यतिवटा नम्बर हुन्छ कि केमा डेसिमलमा सो यो केसमा तपाईले लोएस्ट कतिलाई भन्नुहुन्छ लोएस्ट 0 हाईएस्ट लेख्न सक्ने 9 सो दैट इज द केस के भनेपछि हाम्रो युज भनेको बाइनरीमा छ हामी नट टु दी डेसिमल हो बुझ्न केमा बुझिन्छ यसरी बुझिन्छ जुन बाइनरी नम्बर हो यसरी जुन डेसिमल नम्बर हो तर यहाँ लेख्दाखेरि के गर्नु पर्यो यो फेरि क्याल्कुलेसन्स एन्ड अल द म्यानिपुलेसन्स के को आधारमा हुन्छ बाइनरीमा हुन्छ कि
त्यही भएर के गर्नु पर्यो वी हेभ टु राइट भनेपछि सबैभन्दा लोएस्ट भनेको यति हुँदो रहेछ यति हुन्छ भने जस्तै यसलाई हामीले के गर्नु पर्यो यसरी त लेख्नु हुन्न होला नि त के आइपी एड्रेस यसरी लेखिन्छ त आइपी एड्रेस लेखिँदैन त आइपी कसरी लेखिन्छ नर्मल फर्मली लेखिन्छ जस्तै मलाई लेख्न मन लाग्ला लु 100.1.1.1 लेख्न मन लाग्ला लेख्न पाएँ मैले 10.1.1.200 लेख्न पाएँ मैले नो इस्यु नि त भनेपछि यो जुन फर्मेट लेखिँदैछ यसलाई लेखिन्छ केमा बाइनरीमा यसरी डेसिमलमा क्यालकुलेसन गरिन्छ केमा बाइनरीमा So if you calculate it in the binary, it's a decimal. यो बाइनरी चाहिँ यसलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ जस्तै मानौ तपाईको एउटा बाइनरी नम्बर सिस्टम छ कुनै पनि एउटा बाइनरी नम्बर सिस्टम छ ल कति छ तपाईको 101 रहेछ यसलाई तपाईले डेसिमलमा लानु पर्यो भने कसरी लानुहुन्छ 1 into 2 plus 0 into 2 plus 1 into 2 भयो पावर 0 1 2 गर्नुहुन्छ चाहिँ कति 2 को पावर 4 plus 0 plus 1 कति भयो 5 भयो हो भनेपछि यो के रहेछ तपाईको 5 भनेको बाइनरीमा 101 रहेछ हो नि त भनेपछि सबैभन्दा लोएस्ट कम्प्लिट 0 भनेको कति हुन्छ हो किन एज्युम कम्प्लिट इज 0.0.0.0 नै हुन्छ ल केही पनि इस्यु छैन किन भन्दाखेरि सबै कम्प्लिट नम्बर 0 भने त 0 हुन्छ नि त्यो त सिम्पल भयो नि त किनभने जति नै हामीले मल्टिप्लाई गर्यो भने जति नै क्यालकुलेसन गर्यो भने 0 into समथिङ 0 हुन्छ नो इस्यु तर यो चाहिँ हेर्नु पर्ने हुन्छ यो टोटल 8 बिट छ यसलाई चाहिँ अलिकति हेर्नु पर्ने हुन्छ 1 2 3 4 5 6 7 8 छ ल भनेको कति हुन्छ तपाईको यहाँ अलिकति अब क्यालकुलेसन छ भने लेखेँ ओके कसैलाई तपाईको सबैले आउँछ भने चाहिँ त्यो लेख्दिन न म तर ओके इट्स ओके आई जस्ट वान्ट टु कम्प्लिट इट and so 1 plus 1 to the power 7 plus I'm gonna copy it so it will be easy for me control C कति रहेछ जम्मा 8 वटा छ ल कति रहेछ तपाईको जम्मा 8 वटा छ 1 भयो हैन 1 2 3 4 5 6 7 8 8 वटा नम्बर छ नि त सो 1 into 2 त गर्नु पर्यो भनेपछि पावर कति 0 त्यसपछि कति 1 2 3 4 पावर पछाडिबाट दिँदै आएछ नि हैन 5 0 बाट स्टार्ट भएको कारणले जम्मा टोटल 8 वटा नम्बर भयो पनि कति भयो तपाईको 7 मा एन्ड भयो ल भनेपछि यति तपाईको यति क्याल्कुलेट गर्ने भने कति हुन्छ 1 into 2 को पावर 7 कति हुन्छ 128 हुन्छ ल प्लस कति हुन्छ 64 हुन्छ प्लस 32 प्लस 16 प्लस तपाईको कति छ 8 प्लस 4 2 प्लस 1 भनेपछि टोटल कति हुन्छ तपाईको यो भ्यालु निस्किन्छ ल कति निस्किन्छ तपाईको टोटल यो भ्यालु निस्किन्छ ल लेट मी जस्ट व्हाट इज भनेको कस्तो भने 1 को 2 को पावर 7 भनेको 128 भयो 6 भनेको 64 1 into 2 को पावर 532 16 यहाँनेरि 16 8 2 को पावर 3 भनेको 8 हो नि त 2 into 2 into 2 8 हो नि त हैन 8 2 को पावर 2 भनेको 2 into 2 4 2 को पावर 1 भनेको 2 2 को पावर समथिङ भनेको जुनसुकैको नम्बरको पावर समथिङ हुन्छ भने पावर 0 हुन्छ भने कति हुन्छ त्यो 1 हुन्छ ओके सो दिस इज अल अबाउट द तपाईको के भयो यो चाहिँ हामीले डेसिमलमा क्याल्कुलेट गर्दाखेरि भने कति निस्क्यो टोटल 255 निस्क्यो ओके भनेपछि यो तपाईको सबैभन्दा हाईएस्ट कति हुँदैछ 255.255.255.255 टु अन्डरस्ट्यान्ड है सबैभन्दा लोएस्ट सबै कम्प्लिट 0 भएर 0 भयो 0 र 0 0 0 भयो सबैभन्दा हाईएस्ट नम्बर सिस्टम लेख्न सक्ने तपाईले भनेको कति यति मलाई 256 लेख्न मन लाग्यो मलाई 300 लेख्न मन लाग्यो लेख्न पाउँछु त पाउँदिन किन यो जुन 8 बिट भनेको चाहिँ 8 बिट भनेको तपाईको 0 देखि 256 सम्म मात्रै एजेन्ट गर्ने लोकेसन रहेछ के इभन मैले 256 पनि एजेन्ट गर्न पाउँदैन कि नट भ्यालिड नि त भ्यालिड भयो त भएन यसमा स्पेसेस छैन कि त्यो कन्टेन्ट गर्न सक्ने स्पेसेस छैन सो आई क्यानट एजेन्ट दिस ल त्यो मैले एजेन्टै गर्न पाएन कि बुझ्नु भएन सो आई क्यानट एबल टु एजेन्ट गर्न पाइएन बस इट्स ओके भनेपछि टोटल नम्बर सबैभन्दा लोएस्ट भनेको 0 सबैभन्दा हाईएस्ट कतिसम्म दिन सक्नुहुँदछ 255 सम्म दिन सक्नुहुँदछ ल सो लेट मी गो ओभर हियर जस्तो मैले यहाँ कहीँ पनि एजेन्ट गर्ने ट्राई गरेँ ओके मलाई 256 दिन मन लाग्यो र 25256 के भन्दैछ
256 इज नट अ भ्यालिड इन्ट्री भन्नु ल भनेपछि इन्ट्री गर्न पाइएन अरू जेसुकै भन्नु सर्चमा बुझ्छु हामी यो के भनेको अहिले मिनिङ आउँछ अहिलेसम्म तर मैले 256 डिजाइन गर्न चाहेँ भने मैले गर्न पाइएन कि नट एक्सेप्टेड के भयो तपाईँको एक्सेप्ट नै भएन कि त्यो एड्रेस भनेपछि पोसिबल तपाईँले दिन सक्ने एड्रेस भनेको कति मात्रै रहेछ 0 देखि यतिसम्म मात्रै दिन सक्नुहुँदो रहेछ यु क्यानट गिभ द मोर देन द्याट कि तपाईँले के गर्न सक्नु भएन त्योभन्दा मोर चाहिँ दिन सक्नु भएन सबैभन्दा लोएस्ट 0 सबैभन्दा हाइएस्ट 2 अब यो पनि के गरिदिएको छ भने जस्तै हामी हेर्छौँ नि त होइन कहिले काहीँ एड्रेस लगाउँछौँ एड्रेस लगाउँदाखेरि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको हुन्छ मैले प्याकेट यसरी इनेबल गरेर सिस्टमै लाउँदा पनि भयो प्याकेट यसरी इनेबल गरेर अहिलेको लागि wait a second भयो so what I want to do is that जस्तै मैले यो डिभाइसमा गएँ जस्ट क्लिक गरेँ यहाँ गएँ डेस्कटपमा आइपी लगाउन ठाउँ छ ल मैले कुनै पनि एड्रेस लगाएँ जस्तै 10.1.1.0 लगाउँछु कति छ 10.1.1 लगाएँ फर इक्जाम्पल कति दियो यो सबमिट मार्क्स आउँछ कि अटोमेटिकली यो भ्यालु आउँछ ल फेरि मैले के गरेँ फेरि मैले 20 लगाएँ 20 या तपाईँको समथिङ कति लगाउँ 200 लगाउँ न एक्चुअली यति आउँछ कि सो एकदिन मैले फेरि के गरेँ भन्दाखेरि फेरि समथिङ लाइक 190 168 के लाउनु पर्यो 1.201 लगाएँ फेरि कति आउँछ त्यति नै आयो 255 यही आयो फेरि मैले कुनै पनि एड्रेस लगाएँ लाइक समथिङ फेरि यो आउँछ कि भनेपछि यो सबनेट मार्क्स के हो किन डिफाइन भइरहेछ त्यो कुरा हेरौँ ल पहिला यहाँ भनेपछि तपाईँको के छ यो तपाईँको आइपी एड्रेस दिने पोसिबल एड्रेस त तपाईँले बुझ्नुभयो होला 0 देखि 255 दिन पाइन्छ त्योभन्दा बढ्ता अरू दिन पाइँदैन ल तर के गरिदिएको छ भने आइनाले यसलाई क्याटेगोराइजेसन गरिदिएको छ कि तपाईँको बुझ्नुभयो नि केमा आइपी क्लासेस भन्छ ल के भने क्लासेस डिभिजन गरेको छ ए क्लास बी क्लास सी क्लास सी क्लास सी क्लास ए क्लास बी क्लास सी क्लास डी क्लास ई क्लास भन्छ यसलाई कुन हिसाबले बाई डिफल्ट तपाईँको कस्तो क्यालकुलेसनमा क्याटेगोराइजेसन गरेको छ त्यो हामी हेर्छौँ पछि नेक्स्ट क्लासेसमा सन्डे हेर्छौँ होइन र अहिलेको लागि हामी त्यो त जान्दैनौँ सिर्फ केमा मात्रै जान्छौँ क्याटेगोराइजेसन गरिदिएको छ कति कति गरेको छ त्यति मात्रै पढ्छौँ ल सो लेट मी गो ओभर हियर भनेपछि ए क्लासमा उसले के भनेको छ भन्दाखेरि 0 देखि 127 सम्मको एड्रेस यदि कुनै पनि आइपी एड्रेस जस्तै अहिले हामीले युज गरिरहेको आइपी छ 192 बाट स्टार्ट भएको छ नि होइन अर्को 103 बाट स्टार्ट भएको छ सो कुनै पनि एड्रेस चाहिँ 0 देखि या तपाईँको 127 सम्म स्टार्ट हुन्छ भने यहाँ 0 डट समथिङ छ अघि सो यहाँ हेर्नु ल भनेपछि के हुन्छ तपाईँको ए क्लासमा भनेको 0 देखि 127 सम्मको नम्बरहरू पर्छ ल भनेपछि कुनै पनि एड्रेस यदि 0 बाट स्टार्ट हुन्छ या कुनै पनि एड्रेस 1 बाट स्टार्ट हुन्छ 2 बाट स्टार्ट हुन्छ फर्स्ट लेटर के फर्स्ट सेगमेन्ट जुन तपाईँको 8 सेगमेन्ट छ जम्मा कतिवटा छ हाम्रो 4वटा सेगमेन्ट छ नि त 8 बिट 8 बिट 8 बिट 8 बिट गरेर त्यसको सबैभन्दा फर्स्ट सेगमेन्टले के गर्छ तपाईँको क्लासेस डिफाइन गर्छ ल यसले कुन क्लासमा बिलङ गर्छ भन्ने कुरा डिफाइन गर्छ भनेपछि यो फर्स्ट जुन सेगमेन्ट छ यदि त्यो 0 बाट स्टार्ट भएको छ या 1 बाट स्टार्ट भएको छ या 2 बाट स्टार्ट भएको छ त्यस्तै 3 4 गर्दै गर्दै 127 सम्म स्टार्ट भएको छ अगाडिको फर्स्टले है पछाडिको हामी केयर गर्दैनौँ अगाडिको पनि त्यसले के डिफाइन गर्छ त भन्दाखेरि इट विल डिफाइन इट बिलोङ्स टु विच क्लास कुन क्लासेसमा डिफाइन गर्छ भन्ने कुरा आउँछ यो क्लासेस डिफाइन गर्नुको एउटा तपाईँको के भन्छ एउटा रिजन भनेको चाहिँ के भन्दाखेरि किन भन्दाखेरि हाम्रो नेटवर्कमा सबै डिभाइसेसमा वी क्यानट बी स्योर द्याट वी आर गोइङ टु इम्प्लिमेन्ट द सेम रेन्ज अफ एड्रेस ल बुझ्नुभयो नि भनेको सेम रेन्ज अफ एड्रेसेस चाहिन्छ भने त हुँदैन नि त अब कसैलाई तपाईँको 5-6 वटा एड्रेस चाहिएला कसैलाई 100 वटा एड्रेस चाहिन्छ कसैलाई 200 वटा एड्रेस चाहिन्छ कसैलाई 1000 वटा एड्रेस चाहिन्छ कसैलाई 400-500 वटा एड्रेस चाहिन्छ भनेपछि वी क्यानट बी स्योर द्याट तपाईँको इन्डस्ट्रियल सेक्टरमा जाँदा जस्तै आइएसपीहरूलाई तपाईँको लाक्स अफ एड्रेसहरू चाहिन्छ होइन चाहिन्छ नि त म्यानुपुलेट गर्नु पर्यो उनीहरूको नेटवर्कलाई भनेपछि उनीहरूको लाक्स अफ युजर्सहरू हुन्छ सो उनीहरूलाई त्यस्तै किसिमको एड्रेसेसहरू चाहिन्छ होइन भनेपछि कसैको थाउजन्ड्स अफ तपाईँको लाइक एयरपोर्टहरू भयो या एउटा के भन्छ लाइक
कोर्पोरेट अर्गनाइजेसन्सहरू भयो, उनीहरूमा थाउजन्ड्स अफ डिभाइसेसहरू हुन्छ भनेपछि उनीहरूले थाउजन्ड्स अफ आइपी एड्रेसहरू चाहिन्छ होइन। भनेपछि एउटा डिभाइसमा जुन आइपी लाग्यो त्यो अर्को डिभाइसमा लाउन पनि पाइएन। भनेपछि के हुन्छ भन्दाखेरि यो क्लासेस डिफाइन गर्नुको एउटा रिजन भनेको चाहिँ के भन्दाखेरि बिकज वी डोन्ट ह्याभ द सिमिलर नम्बर अफ के भन्छ युजर्स अथवा वी डोन्ट ह्याभ द सिमिलर नम्बर अफ द के हुन्छ तपाईँको नेटवर्किङ अथवा तपाईँको नेटवर्किङमा लाग्ने तपाईँको जुन एउटा अर्गनाइजेसन्सहरू छ। सो त्यो बेसिसमा सिमिलर टाइप अफ यति नै है भनेर हामी गर्न सकिँदैन कि काहीँ हायर रेन्जमा डिभाइसेस छ, काहीँ लोवर रेन्जमा डिभाइसेसहरू छ, काहीँ मिडियम साइजमा मिडियम नम्बर अफ डिभाइसेसहरू छ। सो त्यो कन्डिसनमा चाहिँ वी सुड नो कि कुन क्लासेसको एड्रेस कसलाई दियो भने चाहिँ हामीले टोटल गेन गर्न सकिन्छ। सो त्यो कुराले क्लासेसहरू डिफाइन गरेको छ। अर्को भनेको तपाईँको बाइनरी क्यालकुलेसनबाट पनि यसले क्लासेसमा डिफाइन गरेको छ। खास भन्नु पर्दाखेरि चाहिँ 00 हुन्छ यसरी सबसे सुरुको बिट 01 हुन्छ र ए क्लासमा होइन 10 हुन्छ र त्यो बी क्लासमा भनेर भनेको छ। त्यो चाहिँ हामी सन्डे के गर्छौँ क्यालकुलेट गरेर हेर्छौँ ल। ओके, सो अहिले बुझ्नुपर्ने भनेको चाहिँ बिकज अफ द डिफ्रेन्ट रेन्ज अफ एड्रेसेस द्याट यु रिक्वायर इन आवर इन्डस्ट्रिज, सो त्यही भएर क्लासेसहरू डिफाइन गरेको छ ल। भनेपछि तपाईँको टोटल दिन सक्ने एड्रेस चाहिँ कति हो त भन्दाखेरि तपाईँले एउटा फर्स्ट सेगमेन्टमा यु क्यान एजाइन अप टु 0 to कतिसम्म तपाईँको 255 सम्म एजाइन गर्न सक्नुहुन्छ कि। ओके, कतिसम्म तपाईँको 0 देखि तपाईँको 255 सम्म एजाइन गर्न सक्नुहुन्छ जम्मा 4टा सेगमेन्टमै। यतिसम्मै हो नि त। तर यसमा पनि के गर्न पाउनुहुन्न, सबै एजाइन गर्न पाउनुहुन्न ल। किन भनेको यो सबै एजाइन गर्न नपाउने भनेर चाहिँ भन्दाखेरि यसमा पनि रिजर्भेसनहरू छ कि, सम अफ द रिजर्भेसनहरू छ, त्यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सो इट टेक्स टाइम्स ल, डोन्ट वरी फर द्याट, इट टेक्स टाइम्स, वी सुड नो इट। बुझ्नु भने यो के छ तपाईँको फर्स्ट सेगमेन्ट हो ल। यो फर्स्ट सेगमेन्टले के डिफाइन गर्छ भन्दाखेरि यो फर्स्ट सेगमेन्ट अरू पछाडिको केही पनि डिफाइन गर्दैन, तर यो फर्स्ट सेगमेन्ट छ यसले के गर्छ तपाईँको तपाईँको जुन फर्स्ट सेगमेन्ट छ यसले के गर्छ तपाईँको डिफाइन्स क्लास ल। के डिफाइन गर्छ तपाईँको क्लासलाई डिफाइन गर्छ कि यो कुन क्लासमा बिलोङ गर्छ भन्ने कुरा डिफाइन गर्छ ल। कसले तपाईँको यो फर्स्टकोले ल। अरूले चाहिँ के गर्दैन तपाईँको, अरूले चाहिँ डिफाइन गर्दैन। तर यो फर्स्ट सेगमेन्टले मात्रै के गर्छ क्लास डिफाइन गर्छ है, अरूले डिफाइन गर्दैन, रिमेम्बर द्याट। भनेपछि यदि तपाईँको यो फर्स्ट सेगमेन्टमा जस्तै अहिले हामीले 192 दिएको छ होइन, त्यस्तै 0 छ 1 छ, 1 बाट स्टार्ट भएको छ, मानौ 1 डट समथिङ छ, 2 डट समथिङ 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 एड्रेसहरू छ होइन। यहाँ तपाईँको 3 छ यो पोजिसनमा होइन, यहाँ तपाईँको 3 छ, यहाँ तपाईँको 100 छ, 100 भनेको कति यसैमा पर्छ नि त। वा तपाईँको 126 छ या 127 छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट बिलोङ्स टु द ए क्लास भनेर भन्ने गरिन्छ ल। ओके, भनेपछि यो बी क्लासमा चाहिँ के पर्छ तपाईँको, बी क्लासमा भनेको चाहिँ इट इज गोइङ टु युज 128 देखि तपाईँको कतिसम्म 191 सम्म बिलोङ गर्छ ल। र सी क्लासमा भनेको 192 देखि 223 सम्म, डी क्लासमा भनेको तपाईँको 224 देखि 239 सम्म, अनि अर्कोमा भनेको तपाईँको 240 देखि 2। यसरी तपाईँको के छ क्याटेगोराइजेसन गरेको पाइन्छ ल। कतिपय साइट्सहरूमा तपाईँले देख्नुहुन्छ 1 देखि 126 सम्मै मात्रै पनि लेखेको हुन्छ, जस्तै सम अफ द साइट्सहरूमै देख्न पाइन्छ ल त्यो तपाईँको आइपी क्लासेसमा। बुझ्नुभयो कहाँनिर तपाईँको कहाँदेखि लेखेको हुन्छ यो 0 1 0 1 1 0, यो पछि म यो देखाउँछु ल। यो तपाईँको लिडिङ बिटहरू भन्छ होइन, यो कसरी गरिन्छ भन्ने कुरा हामीले क्यालकुलेसन गरेर म देखाउँछु ल, डोन्ट वरी फर द्याट। सो तपाईँको हामीले हेर्नुपर्ने भनेको चाहिँ जस्ट यो मैले सो गरेको त्यतिखेर डाउट नहुने ल। यहाँ तपाईँको कतिदेखि लेखेको छ 0 देखि लेखेको छ छैन ल, 1 देखि 127 लेखेको छ कुनैमा ल, र कुनैमा यहाँ फेरि कति लेखेको छ 1 देखि 126 सम्म लेखिदिएको छ ल। यहाँ 0 देखि मैले 127 सम्म लेखेँ, उसले कति लेखिरहेछ 1 देखि 126 सम्म मात्रै भनेर लेखिरहेछ ल। बुझ्नु भने सो काहीँ फेरि 0 देखि 127 सम्म लेखिरहेछ। सो यो जुन तपाईँले डिफ्रेन्ट देख्नुहुन्छ नि होइन, यो क्लासेसहरू तपाईँले डिफ्रेन्ट देख्नुभयो भने डोन्ट वरी फर द्याट ल। ओके, डोन्ट गेट कन्फ्युज अन द्याट, यो कन्फ्युजन नहुने ल। यहाँनिर कति लेखिदिएको छ 1 देखि 126 मात्रै लेखेको छ ल। किन भन्दाखेरि एक्चुअल आइपी बिलोङ गर्ने भनेको 0 देखि 127 सम्म हो, तर तपाईँले 0 बाट स्टार्ट भएको कुनै पनि एड्रेस एप्लाई गर्ने पाउनुहुन्न कि, चाहे तपाईँ 0.100.200.300 जति नट 300 सरी भन्दा पनि धेरै भयो, जस्तै कति भयो 0 तपाईँको 100.50 तपाईँको 150 गर्नु फर इक्जाम्पल। यो पछाडि जस्तै भ्यालिड नम्बर यहाँ प्रोपरली एजाइन गरे पनि पाउनुहुन्न कि, यु क्यानट एजाइन द 0 इन फ्रन्ट। भनेपछि अगाडि 0 एप्लाई गर्नुभयो भने तपाईँ त्यो एक्सेप्ट नै गर्दैन ल। त्यो रियल उद्देश्यमा गर्दा पनि हुन्छ ल। अहिले चाहिँ मैले गरिनँ, बट स्टिल तपाईँहरूले के गर्न सक्नुहुन्छ, ओके म सो नै गर्छु। ओके,
अब मेरो के भन्छ एक्चुअल रनिङ एडाप्टरमा चाहिँ म युज गर्दिनँ। आई वान्ट युज अन द भर्चुअल वान। ओके, सो तर एउटै कुरा हो, एड्रेस लगाउने तरिका एउटै होला। सो आइपिभी4 मा गएर म प्रोपर्टिजमा जाने, युज द फलोइङ एड्रेसेस। आइपी एड्रेस दुई तरिकाले डिजाइन गर्न सकिन्छ। एउटा अटोमेटिकली दिने, त्यसको लागि एउटा डिएचसिपी सर्भर भन्ने हुन्छ कि एउटा डिभाइस हुन्छ जसले तपाईँलाई आइपी दिन्छ, त्यसलाई भनिन्छ डिएचसिपी सर्भर भनिन्छ ल। सो त्यसले आइपी दिन्छ तपाईँलाई अटोमेटिकली। तर अहिले हामी अटोमेटिकलमा छैनौँ, चेक गर्दैछौँ नि त। सो आइपी आफै लगाउँछौँ। भनेपछि मैले 0.something नट एक्सेप्टेड ल, 0 इज नट अ भ्यालिड इन्ट्री भन्छ ल। भनेपछि 0बाट स्टार्ट भएको कुनै पनि एड्रेस तपाईँको के छैन, भ्यालिड छैन ल। सो यही कुरा हामी प्याकेटेसनमा सो गर्न सकिन्छ। इट विल सो यु ल, क्लियरली के गर्छ तपाईँको सो गर्छ ल। क्यान्सल, आई जस्ट रिकर्ड दिस वान। सो यसमा गएँ म, यहाँ मैले के गरेँ 0 डट तपाईँको 123.150.100 गर्न त पाएँ नि त होइन, लिइरहेछ नि। के भन्यो, दिस इज नट दिस इज अ इनभ्यालिड आइपी एड्रेस भन्दैछ ल। के भयो अरे, इनभ्यालिड भन्छ ल। र अर्को कुरा भनेको यो 127बाट स्टार्ट भएको एड्रेस हामी युज गरिँदैन कि। किन भन्दा यसलाई भन्छ तपाईँको लुक ब्याक एड्रेस भन्छ ल। लुक ब्याक भनेको चाहिँ कस्तो भने तपाईँको सेल्फ टेस्टिङ एड्रेस या सेल्फ कम्युनिकेटिङ एड्रेस हो ल लुक ब्याक भनेको चाहिँ। जसले के गर्छ तपाईँको आफूले आफूलाई यो एड्रेस जान्न नभए पनि हरेक डिभाइसहरूमै यो एड्रेससँग कम्युनिकेट गर्न सक्छ। तर अहिले मैले हेर्ने भने चाहिँ जस्तै हेरौँ न, आइपी कन्फिग गरेर हेरेँ, मसँग कहीँ 127 को एड्रेस छ, नो एड्रेस र नो एनी एड्रेस विथ मी, बट आई क्यान मेक द कम्युनिकेसन। कि मैले जुन पाएँ त्यही रेन्डमली तपाईँको पब्लिस नभएको एड्रेसलाई पिङ गर्न सक्दिनँ है। मलाई पिङ गर्नु पर्यो 100.123.123.1लाई। के भएछ यो कुन रहेछ तपाईँको, कुन मेरो आफ्नै रेन्जमा पर्ने होला ल सायद, समथिङ लाइक द्याट आई थिङ्क सो। मैले के गर्नु पर्यो, समथिङ लाइक 198 गर्नु पर्यो ल, छ त छैन ल। सम मेरो रेन्जमा पर्दैछ भने चाहिँ सरी कम्युनिकेट हुन्छ, सरी मेरो आइएसपीसँग रिलेटेड छ भने यो तपाईँको अर्कै कसैले युज गर्दैछ, त्यो मैले के गर्न पाउँदिनँ, युज गर्न पाउँदिनँ कि। आई क्यानट युज दिस भनेपछि जुन पाए त्यो एड्रेसलाई पिङ गर्न पाउँदैन। तर जुन यो 127 को एड्रेस छ तपाईँको, 127 डट चाहे 100 गर्नुहोस्, चाहे 123 गर्नुहोस्, चाहे 1 गर्नुहोस्, यो कम्युनिकेट हुन्छ कि जहिले पनि, यसले तपाईँलाई रिप्लाई दिन्छ ल। त्यही भएर यसलाई चाहिँ के भनिन्छ तपाईँको लुक ब्याक एड्रेस भनेर भनिन्छ ल। सो इफ एनी अफ द एड्रेस द्याट स्टार्ट फ्रम द तपाईँको कतिबाट, इफ द्याट स्टार्ट फ्रम केबाट तपाईँको, यदि तपाईँको त्यो चाहिँ 127बाट स्टार्ट हुन्छ भने के छ तपाईँको 127 सम्म 127बाट तपाईँको के छ स्टार्ट हुन्छ भने यसलाई भन्छ तपाईँको लुक ब्याक एड्रेस ल। किन आफूले आफूलाई कम्युनिकेट गर्ने त भन्ने हुन्छ नि त होइन, लुक ब्याक एड्रेस भन्छ। भनेपछि आफूले आफूलाई कम्युनिकेट गर्नुपर्ने आवश्यकता कतिखेर पर्छ त, यो सेल्फ कम्युनिकेटिङ एड्रेस हो ल। यसले हरेक डिभाइसमा हुन्छ, हरेक डिभाइसमा के हुन्छ, यसले कम्युनिकेट गर्न हाल्नुपर्छ। सो आफूले कम्युनिकेट किन गर्नु पर्यो भन्दाखेरि मेनली यसको पर्पज भनेको चाहिँ तपाईँको आइपिभी4 टिसिपी आइपिभी4 भन्छ ल। टिसिपी आइपी भनौँ न, एक किसिमले आइपिभी4 भन्दा नि टिसिपी आइपी। टिसिपी आइपी भनेको तपाईँको नेटवर्क एडाप्टर, नेटवर्क कनेक्सन, यहाँ आइकन आउँछ नि तपाईँको नेटवर्क कनेक्सन, कहिले ड्राइभर हुँदैन तपाईँको पिसीमा, कहिले तपाईँको कनेक्टिभिटी लिँदैन हो। त्यो कन्डिसनमा चाहिँ इफ तपाईँको नेटवर्क इन्स्टलमेन्ट, यो जुन एनआइसी इन्स्टलमेन्ट छ तपाईँको, जुन तपाईँको एनआइसी कार्ड तपाईँको इन्स्टल गर्नु भएको छ तपाईँको कम्प्युटरमा, त्यो प्रोपरली इन्स्टल भएको छ कि छैन त। यदि भएको छ भने यो एड्रेसबाट तपाईँको के हुन्छ, यदि आइपी टिसिपी आइपीले काम गरिरहेछ, यसको फङ्सन भइरहेछ भने जहिले पनि के हुन्छ तपाईँको यो एड्रेसले तपाईँलाई कम्युनिकेट दिन्छ ल। So after that, you can be sure that okay, there is no any error with my adapter, there is no any adapter with my TCP/IP connection. There may be some error with the WAN, हैन, WAN मा के एरर भइरा होला। या अर्को कुरा भनेको तपाईँको मानिलिउँ there is a certain error with my IP एड्रेस, मैले जुन अर्को IP एड्रेस डिजाइन गर्छु त्यसमा सर्टेन एरर होला भनेर तपाईँले भन्न सक्नुहुन्छ कि। तर यदि तपाईँको 127 मा पनि पिङ भएको छैन भने चाहिँ be sure that there is a problem with your TCP/IP connection. आइदर इन योर एडाप्टर, आइदर तपाईँको एनआइसी कार्ड प्रोपरली इन्स्टल छैन, आइदर तपाईँसँग ड्राइभर छैन, आइदर तपाईँको समुद्ध तपाईँको के हुन्छ ट्रबल सुट गर्न स्टार्ट गर्दा हुन्छ ल। इफ यु क्यानट बी एबल, आइदर डिसेबल गरेर राखिरहेछ होइन, भनेपछि इफ यु आर नट एबल टु पिङ दिस एड्रेस, नो निड टु कनेक्ट टु द इन्टरनेट, इन्टरनेटमै कनेक्ट गर्नुपर्छ भन्ने होइन ल। विदाउट कनेक्टिङ टु द इन्टरनेट अल्सो यदि यो एड्रेसमा तपाईँले के गर्दैन, कम्युनिकेट हुँदैन या रिचेबिलिटी हुँदैन भने चाहिँ रिमेम्बर द्याट तपाईँको सर्टेन एरर छ केमा, एनआइसीमा ल। टिसिपी आइपी कनेक्सन भन्छ नर्मली, त्यसमा केही न केही एरर छ, स्टार्ट टु ट्रबल सुट योर पिसी।
ओके भनेपछि यसलाई चाहिँ त्यही भएर के हुन्छ त्यस्तो केसेसमा चाहिँ हामीले आफ्नो डिभाइसलाई आफैले पनि कम्युनिकेट गर्नुपर्ने आवश्यकता पर्छ ल त्यस्तो कन्डिसनमा चाहिँ ओके सो द्याट इज द पर्पज अफ द के हो तपाईँको सो द्याट इज द पर्पज अफ दिस एड्रेस ल 127 लुक ब्याक भनेपछि यो पनि हाम्रो डिभाइसले के गर्दैन फेरि एक्सेप्ट गर्दैन ल मैले 127 लगाएँ 100 लगाउँछु 1.23 लगाएँ नट अ भ्यालिड एड्रेस ल जस्तै यहाँनिर मैले लगाएँ भने यो क्लियरली भन्छ तपाईँको यो लुक ब्याक एड्रेस हो भनेर क्लियरली भन्छ ल यसमा यहाँ सो गर्छु म आई गो ओभर हियर प्रोपर्टिज आइपिभी 127 के भन्दैछ 127 भनेको तपाईँको भ्यालिड इन्ट्री होइन बिकज इट इज अ के हो लुक ब्याक एड्रेसको लागि रिजर्भ छ अरे ल बुझ्नु भयो त्योभन्दा अरू युज गर्नु तर त्यो चाहिँ एजेन्ट गर्न पाइँदैन सो त्यही भएर के हुन्छ तपाईँको 127 भनेको लुक ब्याक भएको कारणले कतिपय साइडहरूले त्यो युज नभएको कारणले देखाइदिँदैन पछि रिजनले लेखेको हुन्छ इन्डमा कतिले देखाउँछ सो डोन्ट गेट कन्फ्युज अन द्याट ल स्टार्टिङ भनेको टोटल एड्रेस आइपिभीको ए क्लासमा बिलङ गर्ने भनेको 0 देखि 127 बिलङ गर्छ ओके सो बी क्लासमा भनेको तपाईँको 128 देखि 191 सम्म पर्छ सी क्लासमा भनेको तपाईँको 192 देखि 223 सम्म पर्छ डी क्लासमा त्यति ई क्लासमा त्यति पर्छ ल डी र ई क्लासको एड्रेस हामी युजै गरिँदैन ल यो जुन तपाईँको डी र ई क्लासको छ एड्रेस यो नट युजेबल यसलाई भन्छ मल्टिकास्ट एड्रेस भन्छ ल यो मल्टिकास्ट पर्पजको लागि मात्रै युज हुन्छ हामीले युज गर्न पाइँदैन र यो आइएसपीहरूले चाहिँ युज गर्छ सर्टेन अब काहीँ तपाईँको त्यस्तो सर्भिस रन गरिदिनु पर्यो भने दे क्यान युज इट उनीहरूले के गर्न सक्छ युज गर्न पाउँछ ल जस्तै फर इक्जाम्पल तपाईँको कुनै पनि प्लेसेसहरूमा होइन त्यस्तो कनेक्सन गर्नुपर्ने छ मल्टिकास्टिङको प्रोसेस छ त्यसमा युज गर्नुपर्ने भयो भने आइएसपीले युज गर्न सक्छ र हामीले चाहिँ हाम्रो डिभाइसमा एक्सेप्ट पनि गर्दैन यो रेन्जको एड्रेस 224बाट स्टार्ट भएको एड्रेस युज पनि गर्न पाइँदैन प्लस तपाईँको के पनि गर्न पाइँदैन चलाउन पाउँदैन र लगाउनै पाउँदैन हाम्रो डिभाइसले एक्सेप्ट गर्दैन ल भने यो लास्ट तपाईँको जुन चाहिँ यो पनि के गरिँदैन तपाईँको युज गरिँदैन ल यसलाई भन्छ रिजर्भ वान रिसर्चको लागि भन्छ ल रिसर्चको एन्ड डेभलपमेन्टको लागि युज गरेको भन्छ त्यसमा यो लास्टको यो 255 जुन छ यो चाहिँ ग्लोबल ब्रोडकास्ट होला यो चाहिँ ब्रोडकास्ट एड्रेस होला यो सबैले यदि तपाईँको नेटवर्कमा ब्रोडकास्ट जेनेरेट गर्नु पर्यो भने चाहिँ यो एड्रेसलाई पिङ गर्दा हुन्छ ल यसले भरभरको सबै डिभाइसलाई के गर्छ कम्युनिकेट मेसेज फ्लो गराइदिन्छ ल बुझ्नु भयो नि सो तपाईँले के गर्न सक्नुहुन्छ यदि एउटा तपाईँको नेटवर्कमा ब्रोडकास्ट गर्नु पर्यो भने चाहिँ यु क्यान जस्ट पिङ टु दिस एड्रेस ल यसले सबैले मेसेज फ्लो गराउँछ भनेपछि के भयो तपाईँको 0 भनेको यसलाई ग्लोबल एड्रेस भनेर भन्छ ल यो ग्लोबल भन्छ यो एजान गर्न पाइँदैन 255 एजान गर्न पाइँदैन 127 एजान गर्न पाइँदैन ल अनि यो 224 तपाईँको 224 देखि 239 सम्मको रेन्ज 224 बाट स्टार्टिङ छ 225 बाट स्टार्टिङ छ 230 बाट स्टार्ट छ 235 बाट स्टार्ट छ 239 बाट स्टार्ट छ 240 समथिङ 250 यो डी र ई को चाहिँ तपाईँको के गरिँदैन युजै गरिँदैन ल हामीले नट युजेबल टु अस किनभने यो के छ तपाईँको रिजर्भ छ त्यो हामीले युज गर्न पाइँदैन ल भनेपछि हामीले युज गर्ने भनेको सिर्फ कति मात्रै तपाईँको यति मात्रै एड्रेसहरू युज गर्छौँ ए क्लासको बी क्लासको सी क्लासको त्यही पनि ए क्लासमा कतिसम्म तपाईँको 1 देखि 126 सम्म त्योभन्दा अरू गर्न पाइयो त पाइएन भनेपछि त्यही भएर के गरिन्छ मोस्ट अफ द साइटहरूमा यु क्यान सी द्याट इट इज जस्ट रिटर्न 1 देखि 126 सम्म ल सो आई होप वी आर क्लियर भनेपछि यो डी क्लासको एड्रेस त युज गर्नै पाइँदैन ल यहाँ गर्दा हुन्छ नट भ्यालिड 230 गर्नु पर्यो कतिमा बिलङ गर्छ हेर्नु त के भनेको 230 भनेको डी क्लासमा बिलङ गर्छ नि नट एजेन्ट यो तपाईँको ई क्लासको 245 गर्नु पर्यो नट इनभ्यालिड भनेपछि यो 255 भनेको यो रेन्जमा पर्छ हैन ईमा भनेपछि डी र ई क्लासको तपाईँको कुनै पनि एड्रेसहरू युज गर्न पाइँदैन एबीसी को मात्रै पाइन्छ ल सो एबीसी मा पनि तपाईँको फेरि क्याटेगोराइजेसन गरिदिएको छ अलिकति के भने क्याटेगोराइज गरिदिएको छ भन्दाखेरि प्रिफिक्स बिट भन्छ ल के भन्छ तपाईँको प्रिफिक्स बिट या सबनेट लेन्थ भनेर पनि भन्ने गरिन्छ ल कहिलेकाहीँ के हुन्छ तपाईँको सबनेट लेन्थ भनेर पनि के गरिन्छ क्याटेगोराइज गरिन्छ ल प्रिफिक्स बिट या तपाईँको के हो सबनेट लेन्थ
सो यसरी पनि के गरिन्छ तपाईको क्याटेगोराइजेसन गरिन्छ ल भने यो भनेको चाहिँ के हो भने ए क्लासको एड्रेस हो भने त्यो 8 बिटको हुन्छ अरे कतिको हुन्छ अरे तपाईको 8 बिट हुन्छ भन्छ बी क्लासको एड्रेस हो भने त्यो कति हुन्छ अरे बी क्लासको हो भने त्यो तपाईको 16 बिटको हुन्छ ल मैले भने नि अघि तपाईको त्यो क्याल्कुलेसन गरेर हामी हेर्छौँ ल डोन्ट वरी फर दैट र सी क्लासको भने 24 बिटको हुन्छ ल यसरी तपाईको एड्रेसहरुलाई क्याटेगोराइजेसन गरिदिएको छ कि 8 बिट 16 बिट 24 बिट 8 बिट भनेको जुन तपाईँ सबनेट मार्क्स देखिरहनु भएको छ नि यो सबनेट मार्क्स देखिरहनु भएको छ नि त्यो कुराले डिफाइन गरेको ल भनेपछि तपाईले कति देखिरहनु भएको छ सबनेट मार्क्स हाउ मच यु क्यान सी दैट 8 बिट भनेको के हो 255 हो बाँकी रको जम्मा त कतिवटा हुन्छ 25 सरी 32 हुन्छ नि त भनेपछि 8 बिट त भयो बाँकी अर्को 8 बिट अर्को 8 बिट अर्को 8 के हो 0 छ ल भनेको के हो सबनेट मार्क्स भनेको तपाईको के डिफाइन गर्छ त सबनेट मार्क्स चाहिँ भन्दाखेरि जस्तै यसमा मैले एड्रेस डिजाइन गरेँ मैले एड्रेस डिजाइन गर्न स्टार्ट गरेँ ठीक छ यो त मेरो एउटै नेटवर्क हो नि त सिंगल नेटवर्क हो कि हैन लेन भनेको सिंगल नेटवर्क हो नि त भनेपछि मैले एउटै बेसिसको आईपी लगाउनु पर्यो हो एउटै नेटवर्कमा सुइटेबल हुने आईपी लगाउनु पर्यो जस्तै मैले 192.168.1.102 गरेँ अर्कोमा गर्छु म 193 समथिङ गरेँ ल कम्युनिकेट हुन्छ हुँदैन हेर्नु ल वेट अ सेकेन्ड सम अफ द पीसी राख्छु म दुईटा पीसी डाइरेक्टली कनेक्ट गरे पनि हुन्छ नो इस्यु स्विचमा कनेक्ट गरे पनि हुन्छ मैले आईपी एड्रेस लगाएँ एउटा 10.1.100.2 राखेँ ल 10.1 कति छ तपाईको 100.2 छ ल अर्को डिभाइसमा पनि एजाइन गर्छु म यसमा चाहिँ तपाईको गर्छु 10.1.200.2 गरेर पाएँ त एउटामा कति छ 10.1.200.2 अर्कोमा 10.1.200.2 एजाइन गर्न पाएँ नि हैन यहाँदेखि त्यो डिभाइसलाई म मेसेज सेन्ड गर्छु जान्छ कि जाँदैन ल पिङ 10.1.100.2 गइरहेछ यस कम्युनिकेसन भइरहेछ ल यही एड्रेसलाई मैले कति पछाडी यही मात्रै चेन्ज गर्छु ल कति मात्रै चेन्ज गर्छु 192 मात्रै चेन्ज गर्छु 192.1.100.2 192.1.100.2 ल यही लगाएँ अब यो एड्रेस जुन छ यसलाई म केही पनि चेन्ज गर्दिन सिर्फ कति गर्छु तपाईको 192 मात्रै चेन्ज गर्छु 192.1.200.2 यति नै गरेर अघि तपाईको कम्युनिकेसन भइरहेको थियो अगाडि सेम थियो नि त हैन कम्युनिकेसन भइरहेको थियो अब चेक गरेर हेर्छु ल कति तपाईको 192.1.100.2 यो कम्युनिकेसन हुन्छ त भइदिन ल त्यो अगाडि 10 हुँदाखेरि त कम्युनिकेसन भइरहेको थियो अहिले 192 अगाडि राख्दाखेरि किन कम्युनिकेसन भएन त वाइ बिकज कुनै पनि एउटा लेन नेटवर्क हुनको लागि लेन सेगमेन्टमै मात्रै कम्युनिकेट गर्नको लागि इफ यु डोन्ट वान्ट टु गो फर द राउटिङ अथवा तपाईको लेनमा त अब राउटिङ गरिरहने आवश्यकता पनि पर्दैन नि त किनभने लेन कनेक्सन हो कि सिंगल कनेक्सन हो भनेपछि त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा कुरालाई केयर गर्नुपर्ने हुन्छ कि तपाईको जुन छ यो नेटवर्क दिइरहनु भएको छ तपाईको नेटवर्कको बिटहरु हुन्छ ल नेटवर्क बिट के हुनुपर्छ सेम हुनुपर्छ त्यसपछि त्यसमा आउँछ सबनेट मार्क्स भन्ने त्यो 255 समथिङ के आउँछ नि त्यो सेम हुनुपर्ने हुन्छ क्लासेस एउटैमा बिलङ गर्नुपर्ने हुन्छ अनि होस्ट भन्छ त्यो के हुनुपर्छ डिफरेन्ट हुनुपर्छ कि होस्ट डिफरेन्स भनेको एउटा एड्रेसलाई पनि एउटा डिभाइसलाई पनि सेम एड्रेस दिएको छ अर्कोलाई पनि सेम दिएको छ त्यस्तो हुँदैन र डिफरेन्ट डिफरेन्ट दिनुपर्ने हुन्छ पहिला यहाँ जाम बुझौँ न भनेपछि तपाईको के हुन्छ भने यदि ए क्लासमा बिलङ गर्छ भने त्यो 8 बिट बाइ डिफल्ट हो ल यो 8 बिट नै हो हामीले यसलाई चेन्ज गर्न पाइँदैन डिफल्ट के हो तपाईको 8 बिट नै हुन्छ पछि गएर सबनेटिङ पर्दा मात्रै हामी युज गर्छौं त अहिलेको लागि चाहिँ तपाईको के छ ए क्लास इज 8 बिट मिन्स 8 बिट इनफ नट मोर देन एनीथिङ अनि सबनेट मार्क्स कति हुन्छ त भन्दा 8 बिट भनेको कति निकालेको अघि 8 बिट भनेको 255 निकालेको 255 अब हाम्रो कतिवटा हुन्छ त यहाँ 8 वटा बिट भयो रे बाँकी रहेको अरु 24 बिट खोइ 24 बिट छैन भनेको 0 हुँदो रहेछ त्यसमा त्यही भएर 255.0.0.0 भएर सो अर्को कति 16 बिट भनेको के हो 255 र 255 हो किन 255 र 255 हो किनभने 16 बिट हो नि त सो 0.0 ओके सो तपाईको अर्को के छ 24 बिट 24 भनेको 8 बिट 16 बिट 24 बिट 32 बिट किन 32 बिट त बनाउनु पर्यो नि त जसरी भए पनि सो यो के रहेछ तपाईको यसरी सबनेट मार्क्स आउँदै रहेछ ल भनेपछि त्यही कुरा हो अस्ति मैले यहाँ गए एड्रेस डिजाइन गरे यहाँ ल अस्ति मैले ए क्लासमा बिलङ गर्ने कुनै पनि एड्रेस डिजाइन गरे मानौ 122 डिजाइन गर्छु ए क्लासमा बिलङ गर्छ नि हैन .100 गरे अनि त्यसपछि 223 गरे 255 नै गरे मैले बुझ्नु नि कति छ यो आउँछ ल सबनेट मार्क्स कुन आउँछ तपाईको यो सबनेट मार्क्स आउँछ यो भनेको कुन यही हो
सो बिकज इट बिलोङ्स टु द ए क्लास भनेपछि 8 बिट मात्रै हुन्छ कि ओके सो यो एड्रेस आउँछ जस्तै बी क्लासको कुनै पनि एड्रेस मैले युज गरेँ बी क्लासको कुनै एड्रेस युज गरौँ भनौँ कति 128 देखि 191 सम्म छ हैन आई लेट मी एजाइन समथिङ लाइक 130 or 150 एजाइन गर्नु पर्यो 150 डट कति गरे 0 डट कति 192 डट तपाईँको 223 यसो एज्युम गर्दाखेरि तपाईँको पछाडिको 192 हेर्दा बा सी क्लासमा बिलोङ गर्छ भन्ने जस्तो लाग्यो होला रिमेम्बर द्याट वी अलवेज लुक अन द फर्स्ट बिट टु आइडेन्टिफाई द क्लासेसलाई फर्स्ट बिटलाई मात्रै हेर्छौँ न क्लासेस आइडेन्टिफाई गर्न सो के गरेँ मैले यहाँ गएँ कति देखायो यसले फेरि 255 र 255 0 र 0 वाइ बिकज इट इज अफ 16 बिट बाँकी रहेको 16 बिट त नेटवर्क यसरी होस्ट नै हो बाँकी 16 बिट मात्रै के रहेछ नेटवर्क रहेछ त्यही भएर त्यति देखाएर भनेपछि अर्को लास्ट फाइनली यसमा गएमा अहिले मैले एड्रेस युज गरेँ यही एड्रेस युज गर्छु ल कति देखाउँछ 192.168.100.102 कति भयो 192 भनेको कहाँ बिलोङ गर्छ खास यहाँ बिलोङ गर्छ सी क्लासमा कति बिट भयो सो यसरी के हुन्छ तपाईँको एड्रेसको यो सबनेट मार्क्सहरू आउँछ कि यो सबनेटले तपाईँको यसको मेजर क्याटेगोराइजेसन चाहिँ के हो भन्दाखेरि यसले डिफाइन गरिदिन्छ तपाईँको नेटवर्क कतिवटा हुन्छ र तपाईँको होस्ट कति हुन्छ यो कुरा डिफाइन गरिदिन्छ कि भनेपछि यो 255 भनेको चाहिँ यदि यही डिभाइससँग कम्युनिकेसन गर्नुपर्ने छ भने एउटा रुल के हो तपाईँको नेटवर्क सेम हुनुपर्छ अरे नि त होइन नेटवर्क बिट भनेपछि यसमा के भन्छ भन्दाखेरि यो अगाडिको तपाईँको फर्स्ट सेगमेन्ट जुन छ त्यो के हुनुपर्छ सेम हुनुपर्छ ल यो नेटवर्क तपाईँको सेम हुनु पर्यो पछाडिको तपाईँको 00 भनेको के होस्ट सेगमेन्ट हो ल होस्ट भनेको चाहिँ डिभाइस सेगमेन्ट हो भनेपछि यो नेटवर्क के हुनुपर्छ तपाईँको यो सेम हुन आवश्यकता छ सो सेकेन्डमा जाने भने तपाईँको नेटवर्क कतिवटा छ दुईटा रहेछ ल त्यसो भए त होस्ट दुईटा थर्डमा नेटवर्क सेगमेन्ट तीनटा रहेछ होस्ट सेगमेन्ट एउटा छ भनेपछि तपाईँको यो जुन नेटवर्क सेगमेन्ट छ त्यो मस्टली सेम हुनुपर्ने हुन्छ होस्ट सेगमेन्ट के हुनुपर्ने हुन्छ डिफ्रेन्ट हुनुपर्ने हुन्छ ल बुझ्नु भनेपछि यसरी तपाईँको नेटवर्कलाई क्याटेगोराइजेसन गरिन्छ भनेको कस्तो भने जस्तै मानिलिउँ म एउटा PC1 मा एड्रेस डिजाइन गरेँ यो मेरो के छ तपाईँको एउटा कम्प्युटर छ यहाँनिर यो PC1 भयो र के छ तपाईँको अर्को एउटा कम्प्युटर पनि छ ल यसरी अर्को छ अर्को राख्दा पनि भयो नो इस्यु ल कनेक्टेड स्विचमै कनेक्ट गर्दा पनि भयो डाइरेक्ट कनेक्सन गर्दा पनि भयो इस्यु छैन नि त हामीलाई त अब धेरै डिभाइस छ भने स्विचमा कनेक्ट गर्ने दुईटै मात्रै डिभाइसेस यसरी नै कनेक्ट गर्ने भयो यो तपाईँको के छ दिस इज योर PC1 यो तपाईँको के भयो दिस इज योर PC2 ल सो हियर वी गो भनेपछि तपाईँले PC1 मा एड्रेस डिजाइन गर्नुपर्ने छ तपाईँले पिकअप गरिहाल्नु भयो कति पिकअप गर्नुभयो 10 भनेर पिकअप गरिहाल्नु ल 10.100.1.12 भनेर पिकअप गर्नुभयो यो कतिमा बिलोङ गर्छ ए क्लासमा बिलोङ गर्छ सबनेट मार्क्स कति आउँछ तपाईँको 255 र 0 र 0 आयो सबनेट मार्क्स आइहाल्छ ल भनेपछि यो भनेको के रहेछ तपाईँको यो भनेको अगाडिको भनेको नेटवर्क रहेछ बाँकी रहेको तपाईँ 00 भनेको होस्ट रहेछ सो यसरी के भयो फेरि क्याल्कुलेसन पनि भइदिइहाल्यो ल बुझ्नु सो यसले के डिफाइन गर्नु त भन्दाखेरि तपाईँको यदि अर्को डिभाइसमा एड्रेस एजाइन गर्दा मैले कति एजाइन गर्न पाउँछु त बुझ्नु वाट एड्रेस शुड आई एजाइन टु द नेक्स्ट PC सो द्याट आई शुड बी एबल टु मेक द कम्युनिकेसन भनेपछि मैले कम्युनिकेसन गर्न सक्ने बुझ्नु मैले कम्युनिकेसन गर्न सक्ने कति गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ यसले कम्युनिकेसन गर्छ यो माथिको चाहिँ के हो तपाईँको यो माथिको भनेको चाहिँ आइपी एड्रेस हो ल यो चाहिँ आइपी एड्रेस हो डाउनरको चाहिँ के हो तपाईँको सबनेट मार्क्स होला भनेपछि कति मैले एड्रेस डिजाइन गरेँ PC2 मा भने चाहिँ इट इज गोइङ टु मेक द कम्युनिकेसन विथ मी कति डिजाइन गर्दा हुन्छ मैले 128 गर्दा हुन्छ कि बा मैले 127 गर्दा हुन्छ कि बा मैले 128 गर्दा हुन्छ इनफ त छ नि त ए क्लासमा बिलोङ गर्छ यति हो यसको फिचर यति आयो थाहा भयो भने PC2 मा के हुनुपर्छ अरे यो रुल फलो गरेर हामीले कम्युनिकेट गराउनुपर्छ कि एउटा नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि दिस रुल मस्ट बी फलो ल यो रुल के हुनुपर्छ तपाईँको फलो भएको हुनुपर्छ कि सो भनेपछि के हुनु पर्यो तपाईँको जुन नेटवर्क बिट दिनुहुन्छ नेटवर्क बिट कति छ अहिलेको यहाँनिर यो केसमा नेटवर्क बिट हाउ मच इज यो नेटवर्क बिट अघि भने एउटै मात्रै अरे नि त होइन एउटै मात्रै नेटवर्क बिट छ यो के हो नेटवर्क बिट हो बाँकी रहेको रिमेनिङ अदर के हो त रिमेनिङ अदर होस्ट बिट हो भनेपछि यो जुन नेटवर्क बिट छ यो सेम हुनु पर्यो भनेपछि सबसे सुरुमा मैले के एजाइन गरिहालेँ ओके देन भनेपछि फर्स्टमै के हुनु पर्दो रहेछ फर्स्टमा भनेको तपाईँको 10 हुनु पर्दो रहेछ ल ओके भनेपछि मेरो नेटवर्क बिट के छ सेम भयो भयो पछाडिको होस्ट भनेको जुन होस्ट सेगमेन्ट छ त्यो डिफ्रेन्ट हुनुपर्ने हुन्छ अरे कि सो डिफ्रेन्ट हुनु पर्यो तीनटा मात्रै कुनै एउटा डिफ्रेन्ट भए पनि हुन्छ
भनेपछि मैले कति राखेँ 100 राखेँ 10 राख्छु 12 राख्छु होस्ट सेगमेन्ट डिफ्रेन्ट हुनु पर्यो जसरी भए पनि एउटा न एउटा डिफ्रेन्ट हुनु पर्यो त्यो सबै डिफ्रेन्ट गरिरहनु पनि आवश्यकता पर्दैन ल भनेपछि होस्ट सेगमेन्ट मैले के गरेँ रिफर गरेँ त मेरो नेटवर्क सेगमेन्ट यो डिभाइस एउटै नेटवर्क हो नि त यो नेटवर्क सेगमेन्ट सेम छ होस्ट सेगमेन्ट डिफ्रेन्ट छ 100 1 12 र 100 10 12 मिल्छ त मिल्दैन डिफ्रेन्ट डिफ्रेन्ट हो नि त भनेपछि होस्ट सेगमेन्ट डिफ्रेन्ट छ सबमिट मार्क्स म कति दिन्छु त सबमिट मार्क्स भनेको आई विल एजाइन दिस वान सेम एजाइन गर्छु ल मैले will this 2 PC will able to make the communication or not? Let us have a look. Once your device ma मैले one of the device ma I have the two device. Once एउटा device ma मैले एजाइन गर्ने भए यहाँ दुईटा मैले ओपन गरेको छु यहाँ एजाइन गर्ने भए 10.100.1.12 त्यही हो नि हैन यति अर्को पनि डिभाइस छ तपाईको यो डिभाइसमा सरी यो डिभाइसमा कति एजाइन गर्ने प्लानिङ छ एउटा मात्रै 10.100 समथिङ एजाइन गरिहाल्यो यसमा अर्को एड्रेस एजाइन गर्नु पर्यो कति 10.100.10.12 कति आयो अब यसलाई पिङ गर्न सक्छ कि सक्दैन कम्युनिकेट त गर्नु पर्यो किन हाम्रो टार्गेट भनेको कम्युनिकेसन गर्छ गर्दैन भन्ने हो अघिदेखिकै सो यहाँ गएँ म कमान्डमा गएँ 10.100.1.12 कम्युनिकेसन भइरहेछ मैले नेटवर्क सेगमेन्टै चेन्ज गर्दैन मैले यसको त्यो तपाईको कति थियो 10 थियो मैले 10 राख्न मलाई मैले 11 बनाएँ नेटवर्क सेगमेन्टै चेन्ज गरेँ 11 बनाएँ क्लासेस त एउटै हो नि त एक क्लासमै बिलङ गर्छ नि त 10 र 11 हो अब कम्युनिकेट गर्छ गर्दैन हेर्छु यसको आईपी डिफरेन्स है रिमेम्बर दिस आईपी कन्फिगर गरेँ मैले डिफरेन्स है 11 भएको छ र भनेपछि यसको तपाईको नेटवर्क सेगमेन्टै के छ डिफरेन्स छ कि 10 हुनु पर्थ्यो डिफरेन्स बनाएको छ हामीले होस्टले असर गर्दैन पिङ गरे कम्युनिकेसन हुन्छ त हुँदैन ल कि त अर्को डिभाइसमा 11 बाट नेटवर्क सुरु हुनु पर्यो कि त यसको 10 हुनु पर्यो एउटै कुरा होला अर्कोलाई मैले 11 बनाउँदा पनि भयो या यसलाई 10 बनाउँदाखेरि पनि भयो ल एउटै इस्यु तर यहाँनिर के हुँदैन सेम क्लासमा बिलङ गरे पनि त्यसको तपाईको यदि नेटवर्क सेगमेन्ट मिल्दैन भने के हुँदैन तपाईको कम्युनिकेसन गर्न सक्दैन ल अब कम्युनिकेसन गरे फेरि गर्यो ल सो त्यही भएर किन हामीले अस्ति लास्ट टाइम अस्तिको कुरा गरौँ लास्ट टाइम किन 191 से समथिङ फेरि 191 से फेरि 191 से किन गरिरहेको भन्दाखेरि बिकज लेन नेटवर्क हो एउटै आइपी चाहिन्छ कि अनि हिजो राउटर पढ्दै गर्दाखेरि किन डिफरेन्ट गरेको एउटामा 191 से 10 थियो अर्कोमा 191 से 30 थियो समथिङ किन गरेको भन्दा बिकज दे आर फिजिकली नै के छ तपाईको डिफरेन्ट नेटवर्क हो कि बुझ्नु भने त्यही भएर त्यो युज गरेको होला भनेपछि बी क्लासको हेऱ्यौँ एक्चुअली बी क्लासको कुनै पनि एड्रेस मैले पिकअप गरेर हेरेँ ए क्लासको त गरियो होइन लेट मी चेक अन द बी क्लास त के गरौँ बी क्लासमा चेक गरौँ ल एकचोटि द सेम पिसी ओके सेम पिसीको लागि बी क्लासलाई ल हो दिस इज फर द बी क्लास बी क्लासमा पर्ने तपाईँको कति एड्रेसेसहरू छ बी क्लासमा पर्ने भनेको 128 देखि 191 सम्म हो नि त मैले पिसी 1 मा बिलङ गरेँ कति बिलङ गर्छु भन्दाखेरि पिसी 1 मा 128 देखि 191 छ सो आई क्यान युज समथिङ लाइक द मैले कति गर्न सक्छु 172.19.10.12 यो गर्न पाएँ नि त हैन यो आईपी एजाइन गर्न पाएँ ल सबनेट कति हुन्छ यो त कतिमा बिलङ गर्छ 16 बिटमा भनेपछि सबनेट तपाईको कति हुन्छ 255.255.0.0 यति हुन्छ ल सबनेट यति हुन्छ यसको मिनिङ के हो यसको मिनिङ हो दुईटा नेटवर्क हो रिमेनिङ अझ दुईटा के हो होस्ट हो दिस टु आर यो नेटवर्क ल यो के हो नेटवर्क हो पछाडि अरु भएको होस्ट हो भनेपछि मैले यो पिसी 2 मा कति एड्रेस एजाइन गर्नु पर्यो त दुईटा नेटवर्क हो भनेपछि 172.19 त मैले चेन्ज गर्ने पाउँदै पाएन पाए त पाएन भनेपछि यो होस्ट सेगमेन्ट चाहिँ डिफरेन्ट हुनु पर्यो मैले 120 नै गर्दा पनि हुन्छ 10 120 10 12 डिफरेन्स छ नि त एटलिस्ट हैन मैले यहाँ 100 120 गर्दा पनि हुन्छ नो इश्यू ल जस्ट होस्ट सेगमेन्ट दुईटा जति पनि होस्ट सेगमेन्ट छ दुईटा तीनटा त्यो मध्ये एटलिस्ट एउटा न एउटा चाहिँ चेन्ज हुनु भएको हुनुपर्छ ओके सो एड्रेस एजाइन गरी टेस्ट गरौँ ल फेरि एकचोटि One 172.19.10.12 255 okay
अर्कोमा कति 172.19.100.120 भएन होइन पिङ गरेर हेरौँ न यसले कसलाई 172.19.100.120 कम्युनिकेसन भइरहेछ ल मैले के गरेँ भने 127 ए क्लासको जस्तो ठानेर 127 सेम 172 सेम छ तर यहाँ 19को ठाउँमा मैले मानव 20 राखेँ क्लासेस पनि एउटै छ यहाँ भनिरहेको थियो क्लियरली दुईटा नेटवर्क सेगमेन्ट सेम हुनु पर्थ्यो तर मैले ए क्लासमा त एउटै मात्रै बनाएको नि त सेम त्यही भएर वाइ नट टु मेक द सेम ए क्लासकै जस्तो एउटै मात्रै सेम बनाउँदा के हुन्छ भनेर मैले यहाँ टेस्ट गरेर मैले यसको 20 राखिदिएँ यो PC2 को सो अब कम्युनिकेट गरौँ यहाँदेखि कति तपाईँको 19 छैन अहिले कति छ 20 छ ल के हुन्छ कम्युनिकेसन गर्दैन ल सो बी स्योर द्याट यु हेभ सेयर द नेटवर्क आइडी प्रोपरली ल नेटवर्क आइडी के छ तपाईँको द नेटवर्क सेगमेन्ट चाहिँ सेम छ ल ओके सो सी क्लासमा जाउँ सिमिलरली सी क्लासको पनि एक्जाम्पल लिइहालौँ सो सकिन्छ फर द सी क्लास यो बी क्लासको भएर यो सी क्लासमा जाउँ यहाँ सी क्लास भनेको कति 192 देखि 223 सम्म हो जुनै एजाइन गर्दा पनि भएर सो मैले एजाइन गरेँ 192 बाट स्टार्ट हुनु पर्यो कि 223 बाट स्टार्ट हुनु पर्यो कि 191 193 194 195 196 हुनु पर्यो मैले 195 गर्ने गर्न त पाइयो नि हैन यो कति हुन्छ तपाईको सी क्लासको यति हुन्छ यसको मिनिङ के हो के छ तीनटा नेटवर्क एउटै मात्रै के हो तपाईको होस्ट अनि वान के हो तपाईको होस्ट यति मात्रै हो भनेपछि अर्को डिभाइसमा मैले एड्रेस एजाइन गर्दै गर्दा कति एजाइन गर्नु पर्यो त्यही 195 10 12 चेन्ज गर्नै पाउँदै पाएन यो 30 को ठाउँमा चेन्ज गर्नु पर्यो मैले बनाइदिए कति 200 आयो नि त हैन सो भयो सो एकचोटि चेक गरेर हेरौँ भनेपछि यो तपाईको जुन PC1 मा भनेको एउटै मात्रै नेटवर्क सेगमेन्टलाई सेम बनाइरहेको थियो हो केमा तपाईको PC1 मा PC2 मा गएर तपाईको सरी पहिला फर्स्ट तपाईको ए क्लासमा हैन ए क्लासमा त्यति बनाइरहेको थियो बी क्लासमा दुईटा नेटवर्क सेम हुँदो रहेछ सेम बनाउनु पर्दो रहेछ सी क्लासमा तीनटा नेटवर्क सेम हुँदो रहेछ सेम बनाउनु पर्दो रहेछ ल भनेपछि यो तपाईको बाँकी रहेको दुईटा बिट के रहेछ बी क्लासमा होस्ट रहेछ यसमा तपाईको ओके बाँकी रहेको दुईटा बिट के रहेछ तपाईको होस्ट रहेछ भने यसमा भनेको सिर्फ के हो एउटै मात्रै होस्ट हो भनेपछि यसमा चाहिँ के छ ती तीनवटा होस्ट होला भनेपछि तपाईको कति हुन्छ त टोटल नै कम्युनिकेसन हुन्छ 12 र 30 कति छ 7 मार्क्स आयो अब अर्को डिभाइसमा पनि एजाइन गरौँ यसमा पनि कति प्लानिङ छ कम्युनिकेट गरेर हेरौँ न यहाँदेखि र अर्को एड्रेस अर्को डिभाइसमा कतिलाई 195.10.12.200 भइरहेछ इभन मैले यहाँ चेन्ज गरेँ तीनटा सेगमेन्ट केमा तपाईँको अर्कोमा भनेको त यता बी क्लासमा भनेको त दुईटा सेगमेन्ट सेम हुनु पर्यो नि त त्यही भएर मैले के गरेँ 112 बनाएर 112 छ नेटवर्क सेगमेन्ट सेम भयो यो दुईटा मिलिरहेछ थर्ड सेगमेन्ट सेम छ छैन थर्ड सेगमेन्ट के हुनु पर्थ्यो सेम हुनु पर्थ्यो छैन ल अहिले त्यहाँदेखि म कम्युनिकेट गर्छु 112 र 20 200 के भयो कम्युनिकेसन हुन्छ हुँदैन ल टोटल प्याकेट ड्रप हुन्छ यता पनि हुन्छ ल के भयो प्याकेट लस हुँदैछ
सो के भयो 100% प्याकेट लस भयो त्यसलाई भनेपछि यो के हुनु पर्यो फेरि मैले के गरेँ 12 नै बनाएँ यहाँ हो नि कम्युनिकेसन भइरहेछ ल सो दिस इज हाउ दे आर गोइङ टु वर्क ल भनेपछि के गर्छ उनीहरूले एउटा कुनै पनि नेटवर्कमा कम्युनिकेसन गर्नको लागि यु रिक्वायर द तपाईँ के चाहिन्छ तपाईँको एटलिस्ट दे सुड बिलोङ टु यर सेम केमा सेम प्रिमिसेसमा या सेम नेटवर्कमा बिलोङ गर्नुपर्ने हुन्छ र यदि तिनीहरू सेम नेटवर्कमा बिलोङ गर्दैन भने चाहिँ यु क्यानट मेक द यु विल नट बी एबल टु मेक द कम्युनिकेसन विथ द्याट के गर्न सक्नुहुन्न तपाईँ तिनीहरू बिच कम्युनिकेसन गराउन सक्नुहुन्न र यु सुड बी केयरफुल द्याट दे मस्ट बिलोङ टु दि सेम केमा नेटवर्कमा बिलोङ गर्छ द सेम तपाईँको सबनेटमा बिलोङ गर्छ सो दिस इज अल अबाउट द ए क्लास बी क्लास सी क्लास अनि यो कतिको तपाईँको यो भनेको ए क्लासको हो यो कतिको तपाईँको यो बी क्लासको थियो यो कतिको त तपाईँको सिनेरियो सी क्लासको थियो आई होप यु आर अन्डरस्ट्यान्ड चाहिँ यसरी एड्रेसहरू रिजाइन गर्नुपर्ने हुन्छ अब पछि कुरा गर्छौँ अब बाँकी रहेको टपिकहरू के छ भन्दाखेरि अनि अर्को कुरा जस्तै तपाईँको जुन यो प्राइभेट 192 देख्नुभयो पब्लिक यो देख्नुभयो अनि किन यस्तो देख्नुभयो भन्दाखेरि यो प्राइभेट नेटवर्कमा जुन पाए त्यही एड्रेस युज गर्न पाइँदैन ल रिजर्भेसन गरेको छ प्राइभेट आइपी एड्रेस भनेर के गरेको छ रिजर्भ गरिदिएको छ त्यही प्राइभेट आइपी मात्रै युज गर्नुपर्ने हुन्छ त्योभन्दा बियोन्डमा युज गर्न पाइँदैन यसरी पाइँदैन भनेपछि कुन कुन एड्रेसलाई प्राइभेट भनेको छ भने यो 10 बाट स्टार्ट हुने एड्रेस जुन पनि छ या 10 डट तपाईँको 12 दिनु 255 दिनु वाटेभर दिनु यो 10 देखि तपाईँको स्टार्टिङ देखि 10 डट 0.0.1 10 डट 0.0.2 गर्दै गर्दै 255 हैन फेरि तपाईँको 10 डट 1 डट 0.255 भइसकेपछि फेरि 10 डट 1 डट 2 यसरी हुँदै हुँदै गएर तपाईँको कति हुन्छ 10 को यो 10 बाट स्टार्ट हुने जुनसुकै नेटवर्कहरू छ यो सबै तपाईँको के हो इनसाइड अ नेटवर्कको एड्रेस हो र यो प्राइभेट नेटवर्क भनेपछि अर्को छ तपाईँको 170.16 देखि लिएर हैन अर्को भनेको 172 डट तपाईँको 31 सम्म छ भनेपछि 16 अनि 170 17 170 18 170 19 त्यति मात्र छ र अर्को भनेको तपाईँको 192 168 बाट स्टार्ट हुने सबै एड्रेसहरू केमा पर्छ तपाईँको प्राइभेट एड्रेसमा पर्छ भयो भनेपछि यो चाहिँ के हो प्राइभेट एड्रेस हो भनेपछि पब्लिक भनेको चाहिँ के हो त पब्लिक एड्रेस भनेको चाहिँ तपाईँको के हो यो रिजर्भ गरेको एड्रेस एन्ड प्राइभेट एड्रेस भनेपछि प्राइभेट एड्रेस र तपाईँको रिजर्भ गरेको एड्रेस बाहेक अरू जति पनि एड्रेसहरू छ नि त्यो सबै के हो तपाईँको पब्लिक एड्रेस हो ओके भनेपछि जुन रिजर्भ छ अनि त्यस पछाडि प्राइभेट एड्रेस छ त्यो प्राइभेट र रिजर्भ बाहेक पब्लिक पियुबिएलए पब्लिक एड्रेस भनेपछि त्योभन्दा बाहेक तपाईँको अरू सबै के हो रिजर्भ एड्रेस सरी रिजर्भ एड्रेस बाहेक तपाईँको जति पनि अरू छ त्यो सबै के हो तपाईँको पब्लिक एड्रेस हो एक्सेप्ट प्राइभेट एड्रेस एन्ड द पब्लिक एड्रेसेस ओके द्याट इज द रिजन भनेपछि यो क्याटेगोराइजेसन गरेको छ यसमा यसको बियोन्डमा हामी जान सक्दैन र भनेपछि प्राइभेटमा के गर्नु पर्यो प्राइभेट नेटवर्कमा प्राइभेटै युज गर्ने पब्लिकमा पब्लिक आइपी नै युज गर्ने नो अप्सन्स ल नो अप्सन्स यु जस्ट हेभ टु डु इट त्यही भएर प्राइभेट हामी के देख्छौँ प्राइभेट आइपी देख्छौँ पब्लिकमा पब्लिक आइपी देख्छौँ ओके सो द्याट इज द सिनेरियो त्यही भएर हामीले के गरेको हुन्छ प्राइभेटमा प्राय यो एड्रेस देखिन्छ पब्लिकमा यो एड्रेस देखिन्छ ल सो एनी इस्यु टु सम्मान एनी क्वेसन बुझ्नु नि वाट एभर यु वान्ट यु क्यान डिजाइन है तपाईँले मलाई यो अब एक्सेप्ट रहेछ त्यसो भए मैले कति पिकअप गर्नु पर्यो मैले यहाँ 193 पिकअप गरेँ भने त्यो पब्लिकमै आउँछ नि त पब्लिकमा आउँछ नि होइन मलाई त्यो एजान गर्न मन लाग्यो म त्यो पिकअप गर्न पाउँदैन ल त्यो सबै कसले गर्छ तपाईँको आएनाले म्यानिपुलेट गर्छ ल आएनाको के छ तपाईँको रजिस्ट्रीहरू भन्ने छ ल आएनाको डिफ्रेन्ट ब्रान्च छ त्यसमा गएर हामीले आइपी लिजमा लिनुपर्ने हुन्छ अब तपाईँले लेस नम्बर अफ आइपी चाहिएको बेलामा तपाईँ आएनामा त्यसरी गएर रिक्वेस्ट गर्नुहुन्न यो हो ल रिक्वेस्ट गर्नुहुन्न ल तपाईँले कसलाई रिक्वेस्ट गर्नुहुन्छ टु आइएसपी गर्नुहुन्छ र आइएसपीले चाहिँ कहाँबाट लिन्छ तपाईँको आएनाबाट लिन्छ ल ओके डोमेन नेम नम्बर रिसोर्स प्रोटोकल एजाइनमेन्ट यहाँ थुप्रै किसिममा छ अब नम्बर रिसोर्समा आइपी एड्रेसमा जाने डोमेन नेममा पनि छ यसको होइन डोमेन्स भयो नम्बर्सहरू चाहियो प्रोटोकल्सहरू चाहियो थुप्रै छ ल एफ्रिनिकहरू भयो होइन यसरी छुट्याइदिएको छ एरिया कभर कुन कुन अफ्रिका रिजनहरू कभर गर्छ अरे अनि हाम्रो म्याक्सिमम भनेको चाहिँ एप्निक होला हाम्रो यो एसिया र पेसिफिक रिजन त्यो बेसिसमा आइपी ताकि कहीँ पनि वर्ल्ड वाइड भरि डुप्लिकेट नहोस् भनेर यो एड्रेसहरू यसरी रिजर्भ गरिदिएको छ ल बुझ्नु नि ताकि वर्ल्ड वाइड भरि कहीँ के नहोस् तपाईँको आइपीहरू नहोस् ल भनेपछि नोमिनेसन भयो एनाउन्स पब्लिक तपाईँको होल्डे वाट एभर त्यो भयो एबाउट होस् डकुमेन्ट पार्टिसिपेन्ट होइन मेम्बरसिप अफ द तपाईँको के हुन्छ रिसोर्सहरू गेट गर्नु पऱ्यो आइपीहरू म्यानेज गर्नु पऱ्यो होइन सो यो हुन्छ यहाँ गएर के गर्नुपर्ने हुन्छ सर्टेन एमाउन्ट पे गरेर तपाईँले किन्नुपर्ने हुन्छ ल ओके सो आइपिभीको एड्रेस
के छ तपाईको एटलिस्ट के हुन्छ 23 विथिन द नेक्स्ट 8 मन्थ यो 23 बिट भन्दैछ हामीले 28 16 बिट भनेर पढेको छ त्यसको सबनेटिङ गर्नुपर्ने हुन्छ अनि मात्रै यसको बारेमा थाहा हुन्छ ल बुझ्नु न्यू मेम्बरशिप चाहियो तपाईलाई हैन के चाहियो तपाईलाई आईपी एड्रेसहरु चाहियो लिजमा लिनु पर्यो आईपी एड्रेस सो यहाँनिर छ ल तपाईको सबै सर्भिस कस्तो चाहियो के चाहियो हैन व्हाट एभर यु वान्ट टु डु बुझ्नु नि सबै के गर्न सक्नुहुन्छ तपाईले आईपी एड्रेस स्पेसहरु हेर्नु पर्यो कति छ भन्ने कुरा अनि IPv6 एड्रेसहरु हेर्नु पर्यो सो यु क्यान गो थ्रु दिस ल भनेपछि तपाईले के गर्नुपर्ने हुन्छ यहाँबाट लिनुपर्ने हुन्छ ल हैन तपाईले मलाई यो मन पर्यो मलाई यो आईपी एड्रेस अलिकति बेटर लाग्यो आई वान्ट युज दिस पाइदैन त्यो गर्न त्यस्तो दिदैन ल हैन कति छ तपाईको कसले एडमिन गरेको छ वी सेटिङ अल दिस थिंग्स यहाँनेरि हुन्छ ल सबै कुराहरु अनि यसको के छ यसरी ब्रान्चहरु छुटाइदिएको छ ल तपाईको लाइक दिस आएन रजिस्ट्रीहरु भयो यसरी छुटाइदिएको छ ल अलिक प्रोपरली देखिन्छ होला लाइक दिस ल यसरी क्याटेगोराइज गरिदिएको छ ल बुझ्नु लाइक दिस सो यही रिजनबाट मात्रै हामीले लिन्छ ल भनेपछि काई पनि आईपीहरु डुप्लिकेट गर्न दिदैन यो रिजनल रजिस्ट्रीहरु यो मेजर 5 वटा अरु भनेको चाहिँ के हुन्छ तपाईको नेशनल रजिस्ट्रीहरु ल इनसाइड कन्ट्रीको सो एनआईसी ब्राजिल यहाँबाट लिन्छ एनआईसी ब्राजिल भन्नेबाट चिले अरे तपाईको मेक्सिको अरे हैन जेल भयो एरिन लेक्निक भन्छ यो चाहिँ तपाईको यतापट्टि भयो एसियासँग रिलेटेड भयो एप्निक सो ले आईपी क्याटेगोराइज गरिदिएको छ ले 0 देखि 250 सम्मको जुन तपाईको एड्रेस अरे पब्लिक रेन्जहरु छ बाँकी रह्यो त्यही पब्लिक रेन्जहरुले क्याटेगोराइज गरिदिएको छ त्यही अनुसार मात्रै लिन पाइन्छ ल सो यु क्यानट डिजाइन द आईपी म्यानुअली हामीलाई यो मन लाग्यो म डिजाइन गर्छु भन्न पाइदैन ल बुझ्नु भयो त्यो लिनु पर्ने हुन्छ लिजमा लिनु पर्ने हुन्छ त्यही भएर लिजमा लिनु भन्छ के तर हामीले लिनु पर्दैन किन भन्दाखेरि वी डोन्ट ह्याभ टु आस्क टु द हैन किनभने हामीलाई यदि तपाईको थाउजन्ड्स अफ आईपी चाहिरहेछ भने चाहिँ हामी आस्क गर्छौं नत्र पर्दैन ल त्यो सबै कसले गर्छ आईएसपीहरुले गर्छ किन उनीहरुलाई त भनेको थाउजन्ड्स अफ हैन उनीहरुलाई लाख्स अफ एड्रेसेसहरु चाहिरहेको हुन्छ सो दे गेट द ओरिजिनल आईपी फ्रम द हैन ल ओरिजिनल भन्दा पनि जुन उनीहरुमा छ त्यो अनुसार उनीहरुले लिन्छन् ओके सो दैट इज द रिजन बुझ्नु भयो सुरेश सरले बुझ्नु यो बेसिस आईपी यही रेन्ज के दिन्छ तपाईलाई आईपी यही रेन्ज के दिन्छ ओके पब्लिक आईपी नै दिने हो तर के चाहिँ हुन्छ भन्दाखेरि त्यो लिन तपाईको के छ यहाँनेरि मेम्बरशिप गर्नुपर्ने हुन्छ मेम्बरशिप तपाईको रजिस्टर कम्पनी चाहिन्छ अनि पे गर्नु पर्यो टु बाइ गोइङ टु द साइट बुझ्नु भने तपाईले अमाउन्ट पे गर्नुपर्ने हुन्छ सिम्पल छ त यु क्यान चेक इट आउट यहाँ हेर्दै हुन्छ तपाईले त्यही भएर त मैले साइट देखाएँ त तपाईलाई बुझ्नु भने यो साइटमा गएर तपाईले हेर्दा हुन्छ ल तपाईको रजिस्टर कम्पनी चाहिन्छ डोमेन नेम चाहियो तपाईलाई हैन अनि त्यसको थ्रुबाट तपाईले लिन सक्नुहुन्छ सो दिस इज द साइट ल भनेपछि तपाईले एफ्रिनिक हैन हाम्रो के हो हाम्रो भनेको एप्निक हो ल एप्निकमा जानुपर्छ तपाईले यसको रजिस्ट्रीमा जाँदा हुन्छ तपाईको एप्निक भन्छ यहाँ गएर तपाईले रिक्वेस्ट गर्दा हुन्छ ल आईपी को लागि रिक्वायरमेन्टहरु के चाहिन्छ जस्ट नर्मली तपाईहरुले के भन्छ डोमेन रजिस्टर गर्नुहुन्छ त्यस्तै नै हो कि तर पे चाहिँ गर्नुपर्ने हुन्छ गेट आईपी एड्रेस ओके एप्लाई नाउ के गर्नु पर्यो कति बिटको चाहिन्छ अब सबनेटिङ पढिसकेको छैन त्यो हामीलाई थाहा छैन हैन प्राइभेटमा डिस्ट्रिब्युट गर्ने हैन प्राइभेटलाई हैन क्लाइन्टलाई दिने हो पब्लिक सम्मै हुन्छ ल प्राइभेट इनसाइड नेटवर्कमा कहिले पनि पब्लिक आईपी युज गरिँदैन कुनै पनि अर्गनाइजेसनले पे गर्न सक्छ भने पब्लिक गर्न पाइयो तर त्यस्तो नर्मली हुँदैन पब्लिक सम्म दिएको हुन्छ एक दुईवटा हामीलाई त एक दुईवटा चाहिँ दिने हो ड्याशबोर्ड ल त्यति मात्रै दिने हो ल भनेपछि के गर्नु पर्यो तपाईले सो गो एन्ड क्रिएट द मेम्बरशिप लगइन गर्ने एन्ड अल दिस थिंग्स ओके सो यहाँनिर एड्रेसहरु छ कि एलिजिबिलिटी भन्छ हैन के क्राइटेरियाहरु आईपी क्राइटेरियाहरु के भन्दैछ रिक्वेस्ट केमा कसलाई तपाईको रिक्वेस्ट गर्छ के हुनु पर्छ यहाँ लेखिरहेछ तपाईको मल्टी होम हुनु पर्यो हैन एटलिस्ट 24 बिट युज गरेको हुनु पर्छ हैन 6 प्रिफेस एन्ड अल दिस थिंग्स यो क्राइटेरियाहरु तपाईले पढ्न सक्नुहुन्छ ल यदि कसैलाई तपाईको रिलेटेड त्यस्तो छ भने चाहिँ बुझ्नु भयो नि कसैलाई के तपाईको गर्नुपर्ने छ भने सिंगल मल्टी होम डेलिगेसनको लागि कति चाहिन्छ के चाहिन्छ हैन यो कुराहरु छ अनि तपाईको पे गर्नुपर्ने हुन्छ सर्टेन अमाउन्ट त्यसको अमाउन्टहरु लेखिदिएको हुन्छ कति जति भन्ने कुरा कतिहरु साइन अप फी यति दिनुपर्ने हुन्छ एनुअल मेम्बरशिपको यति दिनु पर्यो अब रजिस्टर गर्दा कति दिनुपर्ने हुन्छ त्यो हुन्छ अनि यो 24 23 भन्ने लेखिरहेछ यो नर्मली हेर्नु पर्ने हुन्छ ल तपाईको यो कति बिट हुन्छ भन्ने कुरा सो त्यो चाहिँ हामी केमा पढ्छौं सबनेटिङमा पढ्छौं ल सो नेक्स्ट अराउन्ड मन्डेमा चाहिँ हाम्रो त्यो क्लासहरु रिलिज हुन्छ ल दैट्स अल सो दिस आर द थिंग्स भनेपछि यो के हुन्छ तपाईको यो आईपी एड्रेसको बारेमा भयो ल